संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेसँग विशेष कुराकानी गर्छु। मन्त्री तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी। तपाईँको 98 दिन यो मन्त्रालय बसेर तपाईँले गर्नुभएको राम्रो काम बताउनुहोस् त जनतालाई आज। धन्यवाद प्रश्नको लागि ऋषिजी। म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी पाइसकेपछि जुन दिनमा मैले पद बहाली गरेँ त्यही दिनमा विगतको दिनहरूमा जसरी जहाजलाई घाममा सुकाउने कामहरू भएको थियो त्यो चाहिँ बन्द हुनुपर्छ। त्यसपछि 3 करोड नेपाली जनताले अनलाइनको माध्यमबाट इन्टरनेसनल फ्लाइटको टिकट काट्न पाउनुपर्छ। जसरी हामीले अरू टिकटहरू काट्छौँ नि त्यसरी काट्न पाउनुपर्छ भनेर मैले त्यो बेलाका महानिर्देशक डिम्प्रसाद पौडेल, हुन त अहिले पनि हुनुहुन्छ तर त्यसको माथि अध्यक्ष आउनुभएको छ कार्यकारी, अनि मैले उहाँलाई भनेको थिएँ, निर्देशन दिएको थिएँ, तुरुन्त तपाईँ यो अनलाइन टिकटिङ सुरु गर्नुहोस्। अनि उहाँले मैले गरिसकेँ, मैले सूचना प्रकाशन गरिसकेँ भनेर मलाई ढाँट्नुभयो, तर उहाँले सूचना निकाल्नु भएको थिएन, किन त्यसको लागि त सफ्टवेयरमा आउनु पऱ्यो। त्यसको दोस्रो दिनमा मलाई फोन आयो, भोजपुरमा जाने फ्लाइट जानुपर्ने 8:30 बजे, त गयो कति बजे भन्दाखेरि 7 बजे गयो रहेछ, उडे रहेछ। अनि 7 जना प्यासेन्जरलाई छोड्यो। इमिडिएटली मैले एक्सन गरेँ। म आफै एयरपोर्ट पुगेर ती यात्रुहरूलाई बोलाएर र दोस्रो दिन त्यो अल्पत्रमा परेका यात्रुहरूलाई बोलाएर मैले तुरुन्त अर्को फ्लाइट भए पनि उहाँहरूलाई पठाउनुपर्छ, किन त्यो बेला दसैँको समय थियो, अनि त्यो फ्लाइट पठाउने कामहरू भयो। त्यसपछि त्यो कफी सपका समस्याहरू थियो, ट्याक्सीका समस्याहरू, यी विभिन्न खालका समस्याहरूलाई समाधान गर्नुपर्छ भन्ने मेरो मान्यता थियो। त्यसपछि लगतै तपाईँलाई थाहा छ कफी सपमा जहाँ तपाईँको चाहिने एकदमै चर्को मूल्यमा चाहिँ कफी, मिनरल वाटर, त्यसपछि खाजाहरू धेरै मूल्यमा धेरै महँगोमा पाउँथ्यो, त्यसलाई कम्तीमा कम गर्नु पऱ्यो भनेर 20% त्यो घटाउने कामहरू गरेँ मैले। त्यसपछि गएर ट्याक्सीलाई पटक पटक भन्दाखेरि पनि सुनवाई भएन। हरेक मान्छेले के भन्न थाल्यो भन्दा आज ट्याक्सीभन्दा प्लेनभन्दा ट्याक्सी महँगो भयो। त्यसपछि मैले सटल बसको सुरुवात गरेँ। जस्तो मान्नुहोस् तपाईँको धनगढीबाट काठमाडौँ आयो प्लेनमा, टिकट कति छ? सबभन्दा सस्तो फेयर 5,500 पाउँछ। तर त्यही मान्छे काठमाडौँमा प्लेनमा आइसकेपछि काठमाडौँबाट तपाईँको थानकोट जानु पऱ्यो भने ट्याक्सीले 6-7 हजार लिन्छ, मिटरमा ऊ जाँदैन। त्यसले यसलाई कन्ट्रोल गर्नुपर्छ भनेर मैले सटल बसको सुरुवात गरेँ। अहिले 3टा सटल बस सञ्चालनमा आएको छ। दैनिक 1000 देखि 1200 मान्छेले सेवा सुविधा पाइराख्नु भएको छ, एयरपोर्टदेखि तपाईँको चाहिने गोल्डन गेटसम्म। त्यसपछि गएर कामदारहरू गाउँबाट ठगिन सुरु हुन्छन् ऋषिजी। श्रमजीवीहरू, सर्वहाराहरू जो चाहिने गाउँबाट चाहिने तपाईँको चाहिने खाडी मुलुकमा जाँदाखेरि त्यहीबाट गाउँबाट ठगिने, त्यसपछि आएर म्यान पावर व्यवसायीहरूले ठग्ने, त्यसपछि एयरपोर्टमा गएर इमिग्रेसनले दुःख टेस्ट गर्दाखेरि ठगिनेहरू चाहिँ कति जनताहरूलाई समस्या थियो। पिसिआर टेस्ट गर्नको लागि एयरपोर्टमा घन्टौँ कुर्नु पर्ने र पैसा पनि दोबर लिने, त्यसलाई तपाईँले रोक्नु भएन पिसिआर टेस्टमा। यी विभिन्न खालका चाहिने यो चाहिने दुःख कष्ट उनीहरूको देखिसकेपछि पिसिआरको कुरा जो भन्नुभयो तपाईँले, म आउँदै थिएँ। पिसिआरमा तपाईँको 2000 चाहिने पिसिआरको, 2000 चाहिँ ऱ्यापिड टेस्टको, 4000 हो। सुरुमा कोरोना आउँदाखेरि त्यो बेला महँगो थियो, सर्टेज भएको बेला त्यसको मूल्य बढी हुन्छ, तर अहिले त्यो सर्टेज त छैन नि। ऱ्यापिड तपाईँको 700-800मा आउँछ ऱ्यापिड टेस्ट, तर त्यो गरियो के भन्दा 2000 रुपियाँ तपाईँको ऱ्यापिड टेस्टमा, 2000 पिसिआरमा। अनि इमिडिएटली मैले यो घटाउनुपर्छ, श्रमजीवीहरूलाई चाहिँ ठग्न पाइँदैन भनेर मैले त्यहाँको डिजी त्यो बेला राजकुमार छेत्री हुनुहुन्थ्यो, उहाँहरूलाई बोलाएर मैले निर्देशन दिएँ र तुरुन्त उहाँहरूले त्यसलाई फलो गर्नुभयो। पछि गएर त्यो 2000बाट 1200मा आयो। अब ती मजदुरहरू बिचरा चाहिने बिहान त्यहाँ पुग्दाखेरि बेलुकाको फ्लाइट, कसैको दिउँसोको फ्लाइट, दिनभरि तपाईँको बस्ने ठाउँ छैन। कम्तीमा मजदुरले खाडी मुलुकमा गएर जुन राज्यलाई उनीहरूले पठाउने रेमिटेन्स छ, त्यही रेमिटेन्सबाट आज हामी चाहिने गाडी चढिराखेका छौँ, हामीले सेवा सुविधा लिइराखेका छौँ। 20% बढी रेमिटेन्स राज्य धानिराखेको अवस्था छ। कम्तीमा उनीहरूको लागि राज्यले सोच्नुपर्छ भनेर उहाँहरूलाई चाहिने विश्राम घर मैले निर्माण गरेको छु। त्यहाँ रातो कार्पेट बिछाएर, कुर्सी राखेर, तातो पानी, चिसो पानी, कुन फ्लाइट कति बजी आउने त्यसको स्क्रिन, त्यसपछि गएर टेलिभिजन, त्यसपछि गएर तपाईँको चाहिने चार्जर, मोबाइल चार्जर मेसिन,
देखि लिएर सबै चाहिने व्यवस्था गरेर उहाँहरूको लागि मैले त्यो सुरुवात गरेको छु। तपाईँले नारायटी राज दरबारको कुरा गर्न चाहन्छु। बताससम्मले रेस्टुरेन्ट खोल्नको लागि सम्झौता गर्यो र त्यो सम्झौता तपाईँले ध्वस्त पारिदिनु भयो र त्यो सबै संरचना तपाईँले भत्काइसकेपछि पूर्व पर्यटन मन्त्री योगेश भट्टराईले तपाईँमाथि गम्भीर आरोप लगाउनु भएको छ। प्रेम आलेले जे गर्नुभएको छ गलत गर्नुभएको छ। तपाईँ के भन्नुहुन्छ? अब उहाँको चाहिँ प्रतिक्रिया मैले सुने, मैले हेर्न त पाइनँ। कतिपय साथीहरूले यसरी भन्यो, योगेश भट्टराईले तपाईँमाथि खन्यो, तपाईँलाई आरोप लगायो, लन्डनमा जाँदाखेरि चाहिँ 10 बोतल रक्सी बोकेर आयो भन्ने खालको रोलेक्स घडी ल्याउनु पर्यो, रोलेक्स घडी ल्याएको भनेर आइफोन बोकेर आउनु पर्यो। अझै पनि म के चुनौती दिन चाहन्छु भन्दा, जुन भिआइपी कक्षबाट म आएको छु त्यो अहिले पनि त्यहाँ चाहिने त्यो चेक गरे हुन्छ। म त्यहाँ आउँदाखेरि मेरो हातमा केही पनि छैन र रोलेक्स घडीको जुन उहाँले चाहिने 6वटा 7वटा रोलेक्स घडी आयो भने जुन उहाँले त्यो आरोप लगाउनु भएको छ, एउटा रोलेक्स घडी ल्याएको उहाँले देखाउनु पर्यो। अहिले म चाहिने यो मन्त्री पदबाट म रिजाइन गर्छु। रोलेक्स घडी तपाईँले रोलेक्स घडी बोकेर रोलेक्स घडीको कुरा मैले गर्दैछु। 6वटा 8वटा किनेको होइन, जुन चाहिँ विगतदेखि नै यो उहाँले बनाएको एकजना धनञ्जय रेग्मी हुनुहुन्थ्यो र डिम्प्रसाद पौडेल लगायतको टिमले चाहिने मलाई बदनाम गर्नको लागि उहाँहरूले सुनियोजित रूपमा त्यो न्युज देखाउनु भएको थियो। मलाई त्यो पनि थाहा छ र उहाँहरूसँगै साँठगाँठ गरेर प्रेम आलेले हामीलाई टेर्दैन, हामीले भनेको मान्दैन, हाम्रा कर्तुत्वहरूलाई चाहिने छोड्दैन, हामीले गरेका कमी कमजोरीलाई छोड्दैन भन्ने हेतुले उनीहरूले चाहिँ मलाई बदनाम गराउन खोजे। हेर्नुहोस्, एउटा रोलेक्स घडी भन्दैछु मैले, एउटा 7वटा 10वटा कुरा छोडिदिनु, एउटा ल्याएको छैन। एउटा रोलेक्स घडी भन्दैछु मैले। योगेशजीले, उहाँका चाहिँ मतियारहरूले 6वटा 7वटा भनेर न्युज लेखाए सुनियोजित ढङ्गले। एउटा रोलेक्स घडी चुनौतीका साथ भन्छु म। र जुन 10 बोतल रक्सी ल्याएको छ भनेर 10 बोतल रक्सी बोकेर लन्डनबाट आएको भनेर हो योगेश भट्टराईजीले भन्नुभयो। उहाँले त भन्नुभयो सिसिटिभी हेर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ र मन्त्रीलाई कारबाही गर्नुपर्छ। सुन्नु न, म जसरी आएको छु मेरो हातमा केही पनि छैन। त्यो चेक गर्दा हुन्छ, मलाई केही फरक पर्नेवाला छैन। रोलेक्स घडी र रक्सी 10 बोतल लिएर आएको र आइफोन पनि बोकेर आएको आरोप छ नि तपाईँभाइ। त पर्यटन मन्त्रीले त हाम्रो देशको छ नि विजेत गर्नु। रोलेक्स घडी म उहाँलाई चुनौती दिन चाहन्छु, प्रमाणित गरेर देखाउनु। मैले एउटा घडी पनि ल्याएको छैन रोलेक्स। उहाँको त्यो चाहिने त्यो झुट्टा आरोप हो एउटा कुरा। अनि अर्को जो रक्सीको कुरा उहाँले गर्नुभएको छ, जब म रक्सी नै खाँदैन, रक्सीको कुरा त छोड्नुहोस्, म वाइन समेत खाँदैन, त्यो मिथ्या आरोप हो कि उहाँको त्यो आक्रोश व्यक्त गर्नुभयो उहाँले। तपाईँलाई थाहा छ ऋषिजी, बतासको नाउँ जुन नारायण राज दरबारमा सङ्ग्रहालयमा जुन उहाँले कब्जा गर्नुभएको छ, विगतमा 6 आना जग्गामा बनेको घर क्याप्टेरियाको लागि चाहिने योगेशको डिजाइनमा त्यो दिएको छ। त्यो आधार र प्रमाण छ तपाईँ? त्यो पनि घुइयाँको भाउमा। बतास अर्गनाइजेसनले योगेश भट्टराईकै निर्देशना पाएको हो। संस्कृति पर्यटन नागरिक तथा उड्डयन मन्त्रालयको मन्त्री भइसकेपछि त्यो मन्त्रालयको मातहतमा पर्दैन। उहाँले भन्नुभएको छ मलाई थाहै थिएन। होइन होइन, मैले सम्झौता गरेँ कि होइन। होइन त उहाँले त माधवमा नेपालको पोल खोल्नु भएको छ, झलनाथ खनालको पोल खोल्नु भएको छ, बाबुराम भट्टराईको पोल खोल्नु भएको छ र 2067 सालमा त्यहाँ भवनहरू बनेको हो, त्यो संरचना बनेको हो, अहिले बनेको हो र मेरो कार्यकालमा बनेको होइन भने उहाँले त इतिवृत्तान्त बताइरहनु भएको छ त योगेशले। त त्यो संरचना के को लागि बनाएको? त्यही कौडीको भाउमा दिनको लागि बनाएको। राजतन्त्रको अन्त गरेर राजाको सम्पत्ति दोहन गर्नको लागि हामीले गणतन्त्र ल्याएको हो। त्यति मात्रै हो र भने दरबार मार्गमा तपाईँको चाहिने त्यत्रो प्राइम लोकेसनमा करोडौँ रुपियाँ 6 आना तपाईँको चाहिने मूल्यको चाहिने त्यो जग्गा पाउने हो भने करोडौँ रुपियाँ त्यसको मूल्य पर्छ। त्यस्तो ठाउँमा चाहिने 2,35,000 दरले एउटा कौडीको भाउमा जुन दिने दुस्साहस गरेको छ, सबभन्दा पहिलो कमजोरी त्यो हो। एउटा कान्तिपुरमा तपाईँले देख्नुभयो नि, उहाँले के भन्नुभएको छ, यो क्याप्टेरियाको त मैले कुरै गरेको छैन भन्नुभयो। तर त्यहाँ चाहिने त्यहाँको कार्यकारी निर्देशक भेषराज दाहालले के भन्नुभएको छ, मन्त्रीको आदेशले क्याप्टेरिया दिनुपर्छ भनेर मन्त्रीको आदेश बमोजिम गरेको छु भनेर भनेको त हेर्नुभयो नि तपाईँले। अनि त्योभन्दा अरू के चाहियो? पछि गएर उहाँको भिडियो आयो जुन समितिमा क्याप्टेरिया त्यहाँ चाहिन्छ भनेर स्वयं उहाँले भन्नुभएको छ। उहाँको एक कफी सप चाहिन्छ। सुन्नुहोस् न, पहिला सुरुमा उहाँले के भन्नुभएको छ, मैले भनेकै छैन। पछि उहाँको जब भिजुअल आयो नि
त्यसपछि त उहाँले आफैले त्यो त चाहिन्छ भन्नुभयो। 6 आना मात्रै उहाँले लिएको हो बतासले लिएको 6 आना 14 रोपनी तपाईँको अधिग्रहण गरेको छ। त्यहाँ त्यो लिन पाइन्छ? औँला दिएपछि त्यो हातै पुरा तान्न मिल्छ? तर योगेश भट्टराईले तपाईँमाथि गम्भीर आरोप के लगाउनु भएको छ भन्दाखेरि प्रेम आलेले प्रोपोगन्डा गर्नुभयो, यो राजनीतिक स्टन्ट हो। सुन्नु न ऋषिजी, त्यहाँ हाम्रो चाहिने पुरातत्व महत्त्वको चाहिने सुरुङ छ। सुरुङलाई समेत तोडमोड गरेर त्यहाँ बार चलाउने हेतुले त्यो कामहरू त्यहाँ भयो। थुप्रै टहराहरू तपाईँको चाहिने स्ट्रक्चरहरू कङ्क्रिट तपाईँको संरचनाहरू त्यहाँ निर्माण भइराखेको छ। 14 रोपनी जग्गा अधिग्रहण भएको छ। अनि त्यो कुरालाई मन्त्रालयको दायित्व हुँदैन? 3 करोड नेपाली जनताको अभिभावक भएको हैसियतले मैले त जनताले सुनाएका गुनासो आफैले नजिकबाट बुझ्दाखेरि त्यहाँ त गल्ती त देख्यो नि त। अनि त्यो हटाउँदाखेरि उहाँलाई के आपत्ति भयो त योगेशजीलाई? किन उहाँ चाहिँ त्यसरी तात्तिनु भयो? किन उहाँ त्यसरी रिसाउनु भयो? किन उहाँ जुर्मुराइराख्नु भएको छ? सायद उहाँको केही इन्ट्रेस्ट छ कि त्यसमा ऋषिजी? नारायटी दरबार सङ्ग्रहालयको हामीले कुरा गरिरहँदाखेरि त्यहाँ जुन किसिमको एउटा संरचना बन्यो नि, त्यसमा बतास समूहलाई दिनको लागि योगेश भट्टराईकै संलग्नता छ कि छैन, जनता जान्न चाहन्छ। तपाईँ आफै हेर्नुहोस् न, को थियो त्यो बेला मन्त्री? म मन्त्री भएको बेलामा मेरो मातहतको निकायहरूले कुनै कमी कमजोरी गर्यो भने त्यसको जिम्मा मैले लिन पर्छ पर्दैन? अनि उहाँ मन्त्री भएको बेलामा नारायण रीति सङ्ग्रहालय कौडीको भाउमा दिँदाखेरि उहाँकै पालामा त्यो भएको छ नि त। के मन्त्रीको त्यहाँ सिग्नेचरै गर्नुपर्छ र? नैतिक जिम्मेवारी लिन पर्छ पर्दैन मन्त्रीले? मन्त्रीको त्यो दायित्व हुन्छ कि हुँदैन? त्यहाँ राम्रो भएपछि मन्त्रीले श्रेय पाउने, त्यहाँ गलत भएपछि चाहिँ मलाई थाहा छैन भन्न मिल्छ? त्योभन्दा ननसेन्स कुरा के हुन्छ? अझै तपाईँको 14 रोपनी त्यहाँ कङ्क्रिट तपाईँको चाहिने उहाँ घरहरू बनाइएको छ, निर्माण गरिएको छ कौडीको भाउमा। अनि त्यसलाई मैले रोक्दाखेरि उहाँको टाउको किन दुख्छ? कि उहाँले भन्नु पर्यो बताससित मेरो अनसिन, म पार्टनरसिप थियो मेरो, तपाईँले गर्दाखेरि मलाई ठुलो घाटा भयो भनेर उहाँले मलाई भन्न पर्यो। होइन भने म त राज्यको मन्त्री, म कोहीप्रति केन्द्रित छैन। मैले अहिलेसम्म योगेश भट्टराईको नाउँ लिएको पनि थिएन। थुप्रै सञ्चार माध्यमले यो उहाँले अभिव्यक्ति दिइसकेपछि मलाई धेरै मिडियाका साथीहरूले फोन गरेर ल इन्टरभ्यू दिन पर्यो, योगेश भट्टराईले यस्तो भन्नुभयो उस्तो भन्नुभयो, तपाईँका विरुद्धमा खनिदिनु भयो भने मलाई कुनै मतलब थिएन। मैले 100 दिन नपुगेसम्म म बोल्दैन भनेको थिएँ। आज 98 दिन पुग्यो, तपाईँ आउनुभयो, तपाईँले बोल्नै पर्यो भनेपछि मैले बाध्य भएर म तपाईँको लोकप्रिय प्राइम टेलिभिजनमा बोल्न म बाध्य भएको छु। त्यो मलाई कुनै कोहीप्रति चाहिने मलाई पूर्वाग्रह छैन। मैले काम गरेँ, खालि आफ्नो ड्युटी मात्रै पुरा गरेको। मेरो पार्टीका आदरणीय नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीले मलाई यो जिम्मेवारी सुम्पिनु भएको छ। इमानदारीका साथ म जति महिना, जति दिन, जति घन्टा, जति मिनट, जति सेकेन्ड यो चेयरमा बस्छु, 3 करोड नेपाली जनताको मन जित्ने गरी र मेरो पार्टीको शिर ठाडो हुने गरी म काम गर्छु। यो मेरो दायित्व हो। नारायटी दरबार सङ्ग्रहालय प्रकरणमा दोषी भेषनारायण दाहाल कि योगेश भट्टराई कि अथवा बतास समूह, को हो त दोषी? ठ्याक्कै भन्नुहोस्। म अहिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री छु। क्यानको डिजीले कुनै बदमासी गर्यो, त्यो जिम्मेवारी मैले लिनुपर्छ कि पर्दैन? त्यो प्रश्न योगेशजीलाई पनि सोध्नु होला तपाईँ। मन्त्रीको निर्देशन बिना तलको निकायको प्रमुखहरूले कुनै काम गर्न सक्छ? त्यो आँट गर्न सक्छ हाम्रो जस्तो देशमा? अब त्यसमा त लिखित त हुँदैन केही पनि, मौखिक आदेश हो। तलकोले कुरो पालना गर्नुपर्छ। मिलोमतमा भएको यो धन्दा, यस्तो भन्न मिल्छ। त्यसो मिलोमतमा सबै कामहरू भयो। करेक्ट। दोषी तीनैजना हो, आनन्दराज बतास, योगेश भट्टराई र भेषनारायण दाहाल। कोही पर्दाभित्र छन्, कोही पर्दा बाहिर छन्। अझै म आनन्दराज बतासको तपाईँले बारम्बार कुरा गर्नु, म त उहाँलाई चिन्दा पनि चिन्दैन। उहाँ एउटा व्यवसाय हो भनेर मैले सुने, त्यो घटना भइसकेपछि। उहाँको पनि म उहाँभन्दा पनि बढी चाहिने दिनेको गल्ती छ कि त्यहाँ। सरकारको भेषनारायण दाहाल एउटा राजनीतिक नियुक्तिमा उहाँ जानुभएको छ, राज्यको सुविधा सेवा सुविधा उहाँले लिनुभएको छ, राज्यको मन्त्री जिम्मेवार ठाउँमा छ,
ध्यान दिनुपर्ने त उहाँहरूले हो नि। अब व्यापारीको त के छ र, टेन्डर निकालेपछि उनीहरू जहाँ पनि सस्तोमा लिन खोज्छन्, जहाँ पनि मिलाउन खोज्छन्। जो जिम्मेवारी व्यक्ति हो उसले ध्यान दिनु पऱ्यो त्यसमा ऋषिजी। व्यापारी त फाइदाको लागि गर्ने हो। त व्यापारी भन्दा पनि दोषी हामी जो चाहिने जिम्मेवारीमा बसेका थियौँ, हाम्रो गल्ती छ के यसमा। होइन आनन्द बतासले मसँग के भन्नुभयो भन्दाखेरि मैले त सबै प्रक्रिया पुर्याएर चाहिँ लिएको हुँ, टेन्डर हालेर लिएको हुँ, यसमा मेरो कुनै पनि कमी कमजोरी छैन, म जस्तो सुकै सजाय भोग्न पनि तयार छु भनेर उहाँले भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ? त्यो त यस्तो छ, मैले अघि पनि भने नि तपाईँलाई 6 आना टेन्डर लिँदाखेरि तपाईँको चाहिने कोभिडले थिला परेको हाम्रो नेपाल विश्व नै चाहिने आक्रान्त परेको बेलामा त्यही मौका छोपेर त्यही बेलामा टेन्डर निकाल्नु, कसैलाई थाहा नहुनु, एउटै कम्पनीको 3टा फर्म बनाएर मिलोमतमा टेन्डर हाल्नु, त्यसपछि गएर त्यो लिजमा लिनु कौडीको भाउमा, यहीँबाट देखिन्छ नि सेटिङको कुरा त। फेरि एउटै कम्पनीभित्र एउटै चाहिने कम्पनीभित्र भएका पार्टनरहरूको कम्पनी छ 3टा, अनि 3टाले मिलेर लिँदाखेरि त्यसमा चाहिने त्यो त सामान्य व्यक्तिले पनि थाहा पाउने कुरा हो त्यो। होइन सरकारी संयन्त्रको कमी कमजोरीको कारणले गर्दाखेरि नारायणी दरबार सङ्ग्रहालय प्रकरण अहिले आयो नि त, दोषी त सरकारी कर्मचारी। र्याल चुहाउने मान्छे पनि होला नि त्यहाँ त, र्याल चुहाउने मान्छे। अब यही हो मौका। अब फेरि आउँछ कि आउँदैन थाहा छैन भनेर मौका छोप्ने मान्छेहरू पनि हुन्छन् त। राजनीति भनेको म त हेर्नुहोस् ऋषिजी, म त इमान्दारीका साथ भन्छु, राजनीति भनेको सेवा हो। नितान्त हामी सेवा गर्न आएका छौँ, म आएछु। त कोही त यसैलाई पेसा बनाइदिन्छ, त्यसलाई के भन्नुहुन्छ तपाईँ? पेसा र सेवामा त फरक छ नि। होइन तपाईँ जनताको सेवा गर्न मन्त्री बन्नुभएको छ होइन। आजको दिनमा भ्रष्टाचार नियन्त्रण गर्नको लागि धेरै गाह्रो छ प्रेमाले चाहिँ। हाम्रो देशमा कमिसन तन्त्रको सञ्जाल यति गहिराइमा गएको छ, यति उसको निकटता छ, माफियाहरूको छ नि जताततै बिगबिगी छ। यो अवस्थामा तपाईँले पर्यटन मन्त्रालयमा यो माफिया तन्त्रलाई तोड्न सक्नुहुन्छ? रमाइलो कुरा सुन्नुहोस्, विगतमा पदमार्गको नाममा पर्यटन विभागबाट 15-20 करोड बजेट जान्थ्यो। एउटा ठेक्का कसरी निकालियो भन्दा ढुङ्गा छाप्ने, ढुङ्गा लगाउने, ढुङ्गामाथि मान्छे पैदल हिँड्ने ट्रेकिङको लागि एउटा टेन्डर निकाल्यो। एउटा ठेकेदारले लोवेस्ट बिड गर्यो, उसको नाममा ठेक्का भयो, उसले आफ्नो काम सम्पन्न गर्यो, भुक्तानी लियो, गयो। दोस्रो साल फेरि बजेट आयो, जसले ढुङ्गा छापेछ उसले मात्रै ढुङ्गा ठेक्का लिन पाउने भने। ढुङ्गा त एउटा मान्छेले छापेको थियो, अरू कसैले छापेको छैन। अनि त्यही मान्छेलाई सेटिङमा फुल रेटमा तपाईँको चाहिँ ठेक्का दिइयो, अनि काम सक्यो, बाँडेर खाए। तेस्रो वर्षमा फेरि ठेक्का निकाल्यो, जसले ढुङ्गा छापेको छ उसले मात्रै छाप्न पाउने, उसले मात्रै ठेक्का लिन पाउने भन्यो। चौथो वर्ष पनि ठेक्का उसैको भयो। जब म आएँ अनि त्यो सूचना मलाई भयो, त्यसपछि मैले पर्यटन विभागको डिजी साहबलाई बोलाएँ, उहाँ त बिचरा भर्खरै जानुभएको थियो। त्यसपछि त्यहाँको कार्यकारी अधिकृत इन्जिनियरलाई बोलाएँ, प्रमुखलाई, त्यसपछि सचिवलाई बोलाएँ। त्यो बेला हाम्रो यादव कोइराला हुनुहुन्थ्यो। के हो यो, किन यस्तो सेटिङ? कम्तीमा ठेक्का निकालेपछि मान्छे प्रतिस्पर्धा गर्यो भने 50% घटे पनि 50% त बच्यो नि, फेरि अगाडि काम गर्न सकिन्छ भन्दा होइन। हजुर यो त यस्तै हो, मैले त काले मिलेर खाउँ भाले, अब आयो हाले, मैले तुरुन्त त्यो ठेक्का क्यान्सल गर्न लगाएँ मैले। भाइ यस्तो खालको सेटिङहरू। त्यस्तै तपाईँको डोमेस्टिक एयरपोर्टमा पनि सरसफाइको ठेक्का निकाल्यो। सरसफाइको टेन्डर निकाल्दाखेरि एउटाले ठेक्का हाल्यो 3 करोड 72 लाखमा, अर्कोले ठेक्का हाल्यो 3 करोड 23 लाखमा। अब ठेक्का कसले पाउनु पर्ने भन्नुहोस् त? 3 करोड 23 लाखले पाउनु पर्ने, जसले 49 लाख रुपियाँ घटिहालेको छ, तर ठेक्का उसलाई दिइन्न। ठेक्का कसलाई दिने दुस्साहस हुन्छ त्यहाँ? 3 करोड 72 लाखलाई। किन यो भन्दाखेरि स्पेसिफिकेसन। अब त्यो सरसफाइ गर्नको लागि पनि सेतो हात, कालो हात, लामो हात, छोटो हात भन्ने हुन्छ सरसफाइ गर्ने कुरा। मैले के सोचेँ भन्दा 49 लाख रुपियाँ बचत भयो भने एउटा सटल बस किनौला, 3टा छ 4वटा हुन्छ, एउटा भ्यान किनौला। मेरो सोच त्यतातिर छ। तर ब्युरोक्रेसीहरू के छ भन्दा कसरी हाउ टु अर्न भने त्यसलाई यहाँ धेरै फोहोर छ ऋषिजी। त्यो फोहोर बढार्न तपाईँलाई धेरै गाह्रो छ नि? मलाई छैन, म सक्छु, मलाई लोभ लालच छैन। मैले अघि पनि भने जति समय यहाँ बस्छु देश र जनताको हितमा मैले काम गर्छु। जुन पार्टीले मलाई यहाँ जिम्मेवारी दिएर पठाएको छ, म त्यो इमान्दारीका साथ कतै र्याल नचुहाएर
म काम गर्छु। तर तपाईँलाई पनि धेरै प्रस्तावहरू आउन सक्छ नि, धेरै प्रलोभनहरू आउन सक्छ नि, प्रेमालेजी यो काम मलाई मिलाइदिनुहोस्, म तपाईँलाई सहयोग गर्छु, आर्थिक रूपमा सहयोग गर्छु, पार्टीलाई सहयोग गर्छु, आगामी निर्वाचनमा तपाईँलाई सहयोग गर्छु भन्ने मान्छेहरू त आउन सक्छ नि तपाईँसँग पनि। आँटै गर्दैन मसित हेर्नुहोस्, म एउटा यस्तो व्यक्ति हो ऋषिजी जो प्राइभेट एयरलाइन्सको इन्ट्रेस्ट बिना म यहाँ आएको मान्छे हो। मलाई माधव कुमार नेपाल मेरा पार्टीका आदरणीय नेताले मलाई यहाँ पठाएको, मलाई सम्माननीय प्रधानमन्त्रीज्यूले यहाँ पठाएको, पर्यटन मन्त्रालय आलेले राम्रो चलाउन सक्छ भनेर, मलाई गठबन्धनका आदरणीय नेता पुष्पकमल दाहालजीले यहाँ जिम्मेवारी दिएर पठाएको। त्यसले मैले उहाँहरूको विश्वासमाथि कुठाराघात म गर्दैन। मसित कोही आउने आँटै गर्नुहुन्न, कोही व्यापारी व्यवसायीहरू कोही पनि आउने। तपाईँले सुन्नुभयो नि, हाम्रो देशमा 15 करोडको सेटिङवाला ठेक्का मैले तोडिदिएँ, रिटेन्डर गराइदिएँ। सरसफाइको 3 करोड 72 लाखवाला टेन्डर मैले रिटेन्डर गराइदिएँ भनेपछि मसित त्यस्तो आँट गर्दैनन्। त्यही आँट नगरेको हुनाले त ती मान्छेहरू चाहिने जसले यो दुस्साहस गर्न खोज्छ, जो चाहिने भ्रष्टाचारमा बुझिएको छ, जसले चाहिने आर्थिक प्रलोभनमा चाहिँ डुबेको हुन्छ, त्यस्ता व्यक्ति त मसित रिसाउने हुन् नि। प्रेमाले राम्रो काम गर्नु भएको छ भने जनताले भनिरहेको छ। यही काम योगेश भट्टराईले गर्नु पर्दैन? तर योगेश भट्टराईले भनिरहनु भएको छ प्रेमाले काम गरेको होइन, मेरो कार्यकालमा चाहिँ टुरिज्म क्षेत्रमा आमूल परिवर्तन भएको, नागरिक उड्डयन क्षेत्रमा मैले काम गरेको, देशभरि प्लेनको कुरा गर्दाखेरि, एयरपोर्टको कुरा गर्दाखेरि म हो काम गर्ने, प्रेमाले जस लिन मिल्दैन भनेर अहिले उहाँले भनिरहनु भएको छ। हो नि त हजुर, सटल बस उहाँले नै चलाएको। उहाँको पालामा 2000 रुपियाँ लिन्थ्यो पिसिआर र आरडिटीमा, 4000 एउटा श्रमिकबाट लिन्थ्यो, त्यो पनि उहाँको पालामा सुरु भएको, उहाँले नै घटाउनु भएको। सारा काम उहाँले नै गरेपछि त मेरो के काम छ यहाँ? सबै एयरपोर्टहरूमा तपाईँलाई थाहा छ रात्रिकालीन चाहिँ उडानहरू मैले सुरु गरेको भनेर उहाँले भनिरहनु भएको छ। त गइराखेको छ त प्लेन, अहिले बढीमा 8 देखि 9 बजे मात्रै उड्छ प्लेन। त्यसको लागि लाइटिङको व्यवस्था पनि मैले गरिराखेको छु। अहिले तपाईँलाई थाहा छ अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पनि क्यालिब्रेसन फ्लाइट सञ्चालन गर्नु पर्यो भनेर हामी चाहिने तयारी अवस्थामा छौँ। अब 2 महिनादेखि 3 महिनाभित्र हामी चाहिने तपाईँको उद्घाटन गर्दैछौँ। क्यालिब्रेसन फ्लाइट पछि हामी चाहिने तपाईँको चाहिने टेस्ट फ्लाइट गर्छौँ वाइड बडीबाट, त्यसपछि लगत्तै हामी चाहिने यसको उद्घाटन गर्छौँ। यसमा हामी लागिराखेका छौँ। उहाँको पालामा त त्यो विगतमा भएका कामहरूले कन्टिन्यू पाएको, एउटा नयाँ काम उहाँले देखाउनु पर्यो नि कुनै। योगेश भट्टराईले 15 महिना काम गर्दाखेरि पर्यटन मन्त्रालयमा बसेर जुन काम गर्नुभयो नि, त्यो चाहिँ सबैको लागि छ नि, उदाहरणीय थियो, अनुकरणीय थियो। त्यो कुरा तपाईँ मान्नुहुन्छ? उहाँले के काम गर्नुभएको छ तपाईँसँग त धेरै प्रमाण छ नि प्रेमालेजी, बताउनुहोस् त। सबभन्दा पहिला म तपाईँलाई यो देखाउँछु, पर्यटन मन्त्रीको 1 वर्ष जन अपेक्षा अनुसार काम गर्न सकिन। योगेश भट्टराईले नै यो दिएको, यो कान्तिपुरमा आएको छ। यो एउटा यो भएन। र अर्को चाहिने उहाँले राम्रो काम गरेको भनेको जुन बेलामा कोरोनाबाट आक्रान्त भएको हाम्रो देश घरबाट बाहिर निस्किने अवस्था थिएन, त्यो बेलामा विदेशमा भएका छोराछोरीहरू, विदेशमा भएका चाहिने हाम्रा श्रमजीवी कामदार मजदुरहरू, उनीहरूले आफ्नो देशमा फर्किनको लागि, आफ्नो देशमा फर्किँदाखेरि पनि उहाँले के गर्नुभयो, त्यो बेला चार्टर फ्लाइटको चाहिने हवाला दिनुभयो। यो तपाईँलाई थाहा छ, यो पहिलो छानबिन समिति हो, सहसचिव सुरेश आचार्यको संयोजकतामा यो भएको थियो। यो हुँदाखेरि तपाईँको चाहिने यसमा 4 सदस्य छानबिन समिति बनाएर यो चाहिने एउटा छानबिन समिति प्रतिवेदन उहाँहरूले पेश गर्नुभएको थियो। यो छानबिन समितिमा सबै कुरा स्पष्ट छ, कसरी प्लेनको फेयर लिने, कसरी भाडा लिने, कसरी ट्राभल्सलाई म्यानेज गर्ने, सबै कुरा छ। तर उहाँले यसलाई पेन्डिङमा राख्नुभयो, लुगाएर राख्नुभएको थियो। यो प्रतिवेदन सार्वजनिकै गर्नु भएन उहाँले, नम्बर 1 होइन। त्यसपछि गएर दोस्रो जब उहाँ त्यहाँबाट हट्नुभयो, उमाशङ्कर अर्गरिया जब उहाँ चाहिँ मन्त्री हुनुभयो, त्यसपछि गएर उहाँले तुरुन्त यसलाई छानबिन समितिमा आउनुभयो। उहाँले असारमा चाहिने उहाँले चाहिँ असारमा चाहिँ छानबिन समिति बनाएर यो प्रतिवेदन दिनुभयो। प्रतिवेदनमा पुरै त्यहाँ भ्रष्टाचार भएको छ, अनियमितता भएको छ। एउटा खाडी मुलुकमा भएको यात्रुलाई नेपालमा ल्याउनको लागि सिङ्गल भाडा होइन, डबल होइन, टेबल होइन, चौबर भाडा लिएर ढाड सेक्ने कामहरू गरेको छ। यो प्रतिवेदनले कारबाहीको लागि भनेको छ,
तर कुनै सुनवाई भएको छैन। तर तपाईँले छानबिन समिति बनाउनु भएको छ नि त होइन? कोभिडको बेलामा प्लेन चार्टर गर्दाखेरि कहाँ कहाँ भ्रष्टाचार भयो, कहाँ कहाँ म तपाईँलाई भन्दैछु उहाँले 15 महिनामा गरेको कामको बारेमा म तपाईँलाई बताउँदैछु। उमाशङ्कर अर्गरिया पूर्व मन्त्रीज्यू, उहाँले चाहिने यो प्रस्ताव ल्याइसक्यो, यो उहाँले यो छानबिन समिति बनाइसक्यो, यो प्रतिवेदनले कारबाही गर्ने भनेको छ, तर कुनै सुनवाई भएन। त्यसपछि गएर 2टा प्रतिवेदनलाई मध्यनजर गरेर कारबाही गर्नुपर्छ भनेर हामीले अस्ति मात्रै तपाईँको अर्को छानबिन समिति बनायौँ। छानबिन समिति बनाएछौँ, 10 दिनको म्याद दिएका छौँ। 10 दिनमा प्रतिवेदन आउँछ। 10 दिनमा प्रतिवेदन आइसकेपछि हामी तपाईँहरू जस्तो लोकप्रिय सञ्चार माध्यमलाई हामी खबर गर्छौँ, पत्रकार सम्मेलन गर्छौँ र सार्वजनिक गर्छौँ। योगेश भट्टराईले जसरी कोभिडको बेलामा प्लेन चार्टर गरेर कमाएको कमिसन खाएको कुरा चाहिँ प्रमाणित गर्नुहुन्छ तपाईँले? मलम लगाउनु पर्छ पर्दैन? कोभिडको बेलामा मान्छे चाहिने बेरोजगार भएको छ, मान्छेले आमा गुमाएको छ, बुवा गुमाएको छ, छोरा गुमाएको छ, छोरी गुमाएको छ। यस्तो कठिन अवस्थामा राज्य भनेको त संरक्षक हो नि जनताको। जनतालाई न्याय गर्नु पर्दैन, उल्टो जनतालाई ढाड सेक्ने काम भएको छ ऋषिजी। 3 गुणा 4 गुणा बढी चाहिने भाडा उठाइएको छ कमिसनको लागि। यो मैले बनाएको यो तेस्रो छानबिन समिति हो। यसले सबै कुरा तथ्य सत्य चाहिने प्रतिवेदनमा ल्याउँछ र हामी कारबाही गर्छौँ। त्यसमा चार्टर प्लेन प्रकरणमा दोषी जो देखिन्छ तपाईँ कारबाही गर्न सक्नुहुन्छ? त्यो हिम्मत छ तपाईँमा? तपाईँले के मान्नु भएको छ? योगेश भट्टराईको नाम मुछेको छ नि त, तपाईँले भन्नुभएको छ नि त। म त पर्यटन मन्त्री हुनुहुन्थ्यो त्यतिखेर। 65 किलोको ठिटो, म 100 किलोको छु, म सक्छु। ओजनले पनि अलिक बढी नै होला, म सक्छु, म गर्छु। तर गर्ने भनेर आएको ईश्वर पोखरेल पनि हुनुहुन्थ्यो नि त उप प्रधानमन्त्री, उहाँको निर्देशन भएको छ। XYZ जे सुकै होस्, जसले गल्ती गरेको छ कानुनी दायरामा आउँछ, उसलाई कारबाही हुन्छ। कोभिड व्यवस्थापन केन्द्रको त संयोजकता त्यतिखेर त ईश्वर पोखरेल हुनुहुन्थ्यो उप प्रधानमन्त्री। अनि अर्को कुरा सुन्नुहोस् यहाँ। त्यसपछि गएर अर्को के भएछ भन्दा यो तपाईँको चाहिने ओम्नीलाई त्यो बेला औषधि ल्याउनु पर्ने चाइनाबाट औषधि ल्याउनको लागि चार्टर फ्लाइट गर्नुपर्ने। नेपाल सरकारले भ्याक्सिन लगायतका सामग्री ल्याउनको लागि दिँदाखेरि त्यो चार्टर फ्लाइट भयो, त्यसमा चाहिने क्रेडिटमा पनि दिन सकिन्छ। तर ओम्नी भनेको त्यो त प्राइभेट कम्पनी हो नि। अनि प्राइभेट कम्पनीले कम्तीमा 2 दिन अगाडि पैसा डिपोजिट गरेपछि मात्र चार्टर फ्लाइट हुन्छ ऋषिजी। यो त नेपाल सरकारको ध्वजाबाग जहाज हो नि। निगम भनेको त कुनै व्यक्तिको प्राइभेट एयरलाइन्स होइन नि त, हिमालय एयरलाइन्स जस्तो। चार्टर फ्लाइट गर्दाखेरि तपाईँको चाहिने मन्त्री स्वयं आफैले तुरुन्त त्यो प्लेन पठाउनु, त्यसको जिम्मा म भएँ भनेर उहाँले भन्नुभएको छ। आज तपाईँको हेर्नुहोस् त कति समय बितिसक्यो, करिब तपाईँको चाहिने यो पत्र अनुसार 21 महिना पुरा भइसक्यो। हेर्नुहोस् त अहिलेसम्म चाहिने नेपाल एयरलाइन्सको पैसा आएको छैन। करिब 1,74,00,000 रुपियाँ अहिलेसम्म नेपाल एयरलाइन्सले पाएको छैन। भनेपछि यसरी प्राइभेट एयरलाइन्सलाई जबरजस्ती फ्लाइट गर्न दिन मिल्छ कि मिल्दैन? तिर्सकेपछि पैसा असुल हुनुपर्छ कि पर्दैन? हेर्नुहोस् यो मैदा यो छ। ओम्नीले अहिलेसम्म पैसा तिरेको छैन। निगमले होइन यसरी जान मिल्दैन, जबसम्म पैसा निगमको खातामा आउँदैन तबसम्म हामी चार्टर फ्लाइट गर्दैनौँ भन्दा जबरजस्ती मन्त्रीले, हाम्रो बुद्धिसागर लामिछाने भन्नुहुन्छ यहाँ सहसचिव, उहाँलाई भनेर जबरजस्ती पत्र पठाएर प्रेसरको भरमा चार्टर फ्लाइट भएको छ। तर अहिलेसम्म यो पैसा आएको छैन। यो पैसा उठाउन सक्नुहुन्छ तपाईँले? यो जहाज देख्नुभयो नि तपाईँले, यो नेपाल एयरलाइन्स हो। यसको अभिभावक हो म। यो अभिभावक त पुरा गर्नको लागि म यो ठाउँमा आएको छु। तर गाह्रो छ भने उहाँ त्यो बेला भएको बेला हिमालय एयरलाइन्सले छ नि तिर्छ त्यो पैसाहरू सबै। होइन हिमालय एयरलाइन्सले होइन, हिमालय एयरलाइन्स पनि त कमी कमजोरी छ। होइन ओम्नीले तिर्नुपर्छ। सुन्नु न, ओम्नीले तिर्नुपर्छ। हिमालय एयरलाइन्सले चाहिँ चार्टर गरे हो नि त्यतिखेर। रिजी त्यो बेला म कुरा गर्दा निजी क्षेत्रलाई दिएको हो नि हिमालय एयरलाइन्स। त्यो बेला म मन्त्री भएको भए म कुनै हालतमा पनि म स्वीकार गर्थेन। जबसम्म पैसा डिपोजिट हुँदैन निगमको खातामा तबसम्म नेपाल एयरलाइन्सको जहाज जाँदैन भनेर म रोक्थेँ। हेर्नुहोस्, तर उहाँले त्यसमा खेलाची गर्नुभयो।
अब के थियो उहाँको इन्ट्रेस्ट मलाई थाहा छैन, त्यो तपाईँ नै सोध्नु होला। यो राम्रो काम उहाँले गर्नुभयो। अर्को काम एनएसी नेपाल एयरलाइन्स कम्पनीलाई निगमलाई कम्पनी बनाउने, निजीकरण गर्ने, प्राइभेटाइजेसन गर्ने, सेयर बेच्ने काम जुन उहाँले गर्नुभयो एकदमै दुर्भाग्य हो। तपाईँलाई थाहा छ सिनामङ्गलको जग्गा, निगममा रहेको सिनामङ्गलको जग्गा अहिले 1 करोडमा पनि त्यहाँ पाउँदैन। त्यो जग्गाको मूल्य कति छ थाहा छ? जम्मा 32 लाख रुपियाँ आना। जम्मा 32 लाख रुपियाँ आना सिनामङ्गलमा पाउँछ ऋषिजी भन्नुहोस् त। 1 करोडमा नपाइने जग्गा 32 लाख त्यसको मूल्याङ्कन गरिएको छ प्रति आनाको। त्यसपछि न्यू रोडमा भएको हाम्रो निगमको कार्यालय, न्यू रोड जस्तो सेन्टरमा जहाँ तपाईँको 10 करोडमा पनि आनाको त्यहाँ पाउँदैन, जग्गै छैन त्यहाँ, त्यस्तो प्राइम लोकेसनमा त्यहाँ जम्मा आनाको 2 करोड रुपियाँ मूल्याङ्कन गरिएछ। भाइ यसरी कौडीको भाउमा बेच्ने दुस्साहस जुन उहाँले गर्नुभयो यो देशको लागि दुर्भाग्य हो। त्यसपछि म आइसकेपछि मैले इमिडिएटली यो चाहिने निजीकरण गर्न मिल्दैन, यसलाई रोक्नुपर्छ भनेर मैले तुरुन्तै तपाईँको चाहिने मन्त्री स्तरीय निर्णयबाट मैले यो रोकेको अवस्था छ। अहिलेलाई यो चाहिने निजीकरण नगर्ने भनेर मैले यसलाई रोक लगाएको छु। यो उहाँले राम्रो काम गर्नुभयो। त्यसपछि गएर तपाईँको चार्टर फ्लाइटमा हिमालय एयरलाइन्सलाई चार्टर फ्लाइट उहाँले 177वटा दिनुभएको रहेछ। हिमालयन एयरलाइन्सलाई, जबकि नेपाल एयरलाइन्सलाई मात्र 140वटा। हिमालय एयरलाइन्ससित जम्मा 3वटा मात्रै न्यारो बडी जहाज छ, सानो जहाज, जम्मा 3टा। तर नेपाल एयरलाइन्ससित 2टा वाइड बडी 330, 2टा चाहिँ न्यारो बडी 320। हामीलाई कति जहाज हाम्रो चाहिँ चार्टर कति फ्लाइट भएछ भन्दा जम्मा 140वटा। हेर्नुहोस् त। तर योगेश भट्टराईले मसँगको अन्तर्वार्ता भन्नुभयो स्पष्ट रूपमा, मैले नेपाल एयरलाइन्सलाई बढी दिएको छु, हिमालय एयरलाइन्सलाई कम दिएको छु र तथ्याङ्क गलत रूपमा आयो, मेरो आलोचना बढी भयो भनेर उहाँले बताउनु भयो। अहिले राजीनामा दिन्छु, अहिले राजीनामा दिन्छु। उहाँको भनाइ आएको छ। अहिले जस्ट नाउ आई वान्ट टु रिजाइन। यदि यो सत्य हो भने हिमालय एयरलाइन्सले बढी पाएको छ कि हिमालय एयरलाइन्सले 177वटा चार्टर फ्लाइट पाएको छ, जबकि नेपाल एयरलाइन्सले ध्वजाबाग जहाज, नेपालको गौरव, जम्मा 140वटा फ्लाइट मात्रै भएको छ। उहाँले तपाईँलाई जो भनेको कुरा त्यो तथ्यहीन कुरा हो, त्यो झुट कुरा बोल्नुभयो उहाँले। यो गर्न मिल्छ कि मिल्दैन? उहाँ हिमालय एयरलाइन्सको चाहिने मन्त्री हो कि नेपाल एयरलाइन्सको? आज 3 करोड नेपाली जनताले उहाँलाई प्रश्न गरिराखेका छन्। यतिसम्म दुस्साहस गर्न मिल्छ ऋषिजी? जबकि यसको क्षमताको हिसाबले हामी माथि छौँ, नेपाल एयरलाइन्स माथि छ। हिमालय एयरलाइन्ससित जम्मा 3टा मात्र न्यारो बडी छ, हामीसित 2टा वाइड बडी छ, 2टा न्यारो बडी छ। क्षमताको हिसाबले पनि हामी अब्बल छौँ। त्यसो योगेश भट्टराईले जुन तर्क गर्नुभयो त्यो गलत हो। सेटिङमा उहाँ सिपालु हुनुहुन्छ, एकदमै हो, गलत हो उहाँले भनेको कुरा। नेपाल एयरलाइन्सले बढी गरेको छैन, हिमालय एयरलाइन्सले बढी चार्टर गरेको थियो त्यतिखेर कोभिडको बेलामा। हो, त्यो राम्रो काम उहाँले गर्नुभयो। अर्को क्यान अन्तर्गत रहेको ग्राउन्ड ह्यान्डलिङको ग्राउन्ड ह्यान्डलिङ गर्ने भनेर उहाँले हिमालय एयरलाइन्सलाई दिनुभएको छ त्यहाँ पनि। जबकि त्यही ग्राउन्ड ह्यान्डलिङबाट हाम्रा 1000 देखि 1200 चाहिने कर्मचारीहरूले तलब खाइराख्नु भएको छ। अब त्यही ग्राउन्ड ह्यान्डलिङ अहिले सेल्फ ग्राउन्ड ह्यान्डलिङ दिने, पछि जम्मै एयरपोर्टै जिम्मा लगाउने यति एयरलाइन्सलाई, यति होल्डिङलाई। यो खालको दुस्साहस उहाँले गर्नुभयो। यही हो उहाँको राम्रो काम। अरू भनिदिउँ म तपाईँलाई उहाँको राम्रो भन्नुहोस्, आज जनतालाई बताइदिनुहोस् तपाईँ फेरि। राम्रो काम अझै सुन्नुहुन्छ तपाईँ? एकदम योगेश भट्टराईले भनिरहनु भएको छ, मैले जति काम कसैले गरेको छैन पर्यटन क्षेत्रमा नागरिक उड्डयन मन्त्री हुँदाखेरि। अर्को तपाईँलाई म उहाँको राम्रो काम देखाइदिउँ। बतासको कुरा हामीले गरिराख्दा म फेरि पनि भन्छु, बतासको केही दोष छैन। व्यापारीले आनन्दराज बतासको कुनै कमी कमजोरी छैन। बतासले जहाँ सस्तो, जहाँ चाहिने सुलभ, जहाँ चाहिँ 2 पैसा बढी फाइदा हुन्छ, व्यापारीले पैसा त्यहाँ लगाउने हो। त्यो त दिने नदिने, गलत गर्ने नगर्ने, त्यो त हाम्रो माथि भर पर्छ। यहाँ इमानको कुरा छ, इमान नैतिकताको प्रश्न खडा हुन्छ ऋषिजी। बतास अर्गनाइजेसन, बतासको सिओ को थाहा छ तपाईँलाई? आइचर गाडी बेच्ने डिम प्रसाद पौडेल। बताससँग जोडिएको डिम प्रसाद पौडेललाई
पूर्व मन्त्री योगेश भट्टराईजीले डिम्प्रसाद पौडेललाई ल्याएर के गर्नुभयो, निगमको चाहिँ महानिर्देशक बनाउनु भयो। थाहा छ नि तपाईँलाई, बतासकै मान्छेलाई ल्याएर महानिर्देशक बनाउनु भयो। त्यसपछि धनञ्जय रेग्मी, डाक्टर धनञ्जय रेग्मी पर्यटन बोर्डको चाहिने उहाँलाई सिओ बनाइदिनु भयो। सिओ र तपाईँको धनञ्जय रेग्मी, त्यसपछि गएर तपाईँको चाहिने हाम्रो डिम्प्रसाद पौडेल र बतास, यी त सँगै पार्टनर हुन् सबै तिनैजना। तिनटैलाई ल्याएर तिन ठाउँमा चाहिने उहाँले राख्नुभयो कि कस्तो सेटिङ हेर्नुहोस् न मजाको। त्यही पनि क्यापेबल भयो हुन्थ्यो, क्यापेबल पनि छैन कि यत्रो चाहिने निगममा काम गर्ने मान्छे, सक्षम मान्छे, योग्य मान्छे, विज्ञ मान्छे कोही पनि छैन हाम्रो देशमा। एउटा व्यापारीलाई ल्याएर त्यहाँ राख्नुपर्छ त्यो ठाउँमा। अन्य मान्छे, विज्ञ मान्छे हुँदा पनि उहाँले ल्याउनु भएन कि। तर योगेश भट्टराईको भनाइ के छ भन्दाखेरि म पर्यटन मन्त्रीबाट हटिसकेपछि बतास समूहसँग आधिकारिक सम्झौता भएको छ, मेरो कार्यकालमा भएको होइन भनेर उहाँले त दलिल प्रस्तुत गर्नुभएको छ। म फेरि झुट बोल्नुभयो उहाँले। 6 आना जग्गा जहाँ चाहिँ तपाईँको चाहिँ त्यो घर बनेको छ उहाँकै पालामा भएको भने तपाईँ अहिले गएर सोध्नुहोस् न, डकुमेन्ट माग्नुहोस् न। तपाईँ दुधको दुध पानीको पानी भइहाल्छ नि। अनि उहाँको पालामा नभएर कि मेरो पालामा भएको त उहाँकै पालामा त भएको नि। योगेश भट्टराई पर्यटन मन्त्रीबाट हटिसकेपछि सम्झौता भएको अरे बतास समूहसँग नारायणी दरबार सङ्ग्रहालयमा रेस्टुरेन्ट खोल्नको लागि अनुमति दिने काम। त्यसमा कति सत्यता छ? त्यो उहाँकै पालामा भएको छ, योगेश भट्टराईकै पालामा भएको उहाँले भन्नुभएको छ। त्यो भेषनारायण दाहालले भनेको कुरा तपाईँले सुन्नु भएन? स्पष्ट रूपमा उहाँले भन्नुभएको छ। उहाँको सिग्नेचर मात्रै नभएको कि निर्देशन जम्मै उहाँकै भएको। अहिले मेरो मातहतको कर्मचारी कसैले गलत गर्यो भने त्यसको दायित्व मैले लिनु पर्दैन, मैले त्यहाँबाट पन्छिन मिल्छ, उहाँकै पालामा त्यो भएको। तर योगेशको भनाइ के छ भने तपाईँले त चिन्नु भएको छ, जान्नु भएको छ, तपाईँ त सँगै क्याबिनेटमा रहनुभयो होइन, योगेशसँग केही समय रहनुभयो। उहाँसित रहेन म। उहाँलाई चाहिँ माधव नेपाल र केपी ओली एमालेको पार्टी अध्यक्ष, उहाँहरू दुईजनाले मन्त्री बनाउनु भयो। मन्त्री बनाइसकेपछि कतिपय राम्रा कामहरू, राम्रा सुझावहरू माधव नेपालले दिँदा पनि उहाँले मान्नु भएन। उहाँ अर्कै बाटो हिँडिहाल्नु भयो मन्त्री भइसकेपछि। किनभने मैले सुनेअनुसार दरबार मार्गमा एउटा होटल छ, त्यो होटलभित्र पनि उहाँले चुनावको बेलामा अब पर्यटन मन्त्री हुन्छ, मलाई 1 करोड ल्याऊ भनेर पैसा पनि माग्नु भएको छ उहाँले। त्यो कुरा पनि म कहाँ आएको छ। पर्यटन मन्त्री म हुन्छु, पर्यटन मन्त्री भइसकेपछि म तपाईँहरूको काम गरिदिन्छु भनेर उहाँले भन्नुभएको छ। योगेश भट्टराईजीको भनाइ के छ भन्दाखेरि नारायणी दरबार सङ्ग्रहालय प्रकरणमा मेरो कुनै दोष छैन, म निर्दोष छु, तपाईँलाई चुनौती दिन्छु भन्नुभएको छ प्रेमालेलाई। उहाँले स्पष्ट रूपमा भन्नुभएको छ यदि प्रमाणित गर्न सक्नु भएन भने उहाँले मन्त्री छोड्नुपर्छ भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ? चुनौती दिने उहाँको हैसियत छ? के नाकले उहाँले मलाई चुनौती दिनुहुन्छ? के म उहाँको कार्यकर्ता हो र उहाँले मलाई चुनौती दिने? यी जम्मै मैले तथ्य सत्य तपाईँलाई सबै राखिदिएको छु त यहाँ। क्यानमा चाहिने हिमालय एयरलाइन्सलाई चाहिँ तपाईँको सेल्फ ग्राउन्ड ह्यान्डलिङको उहाँले दिनुभएको छ निर्णय गरेर। त्यसपछि गएर तपाईँ नारायणी उहाँले दिनुभएको छ। त्यसपछि गएर चार्टर फ्लाइटमा चाहिँ कमिसनको धन्दा भएको छ। यी विभिन्न तपाईँलाई मैले डकुमेन्ट सहित दिइराखेको छु ऋषिजी। के चुनौती दिने उहाँले मलाई? त्यो चुनौती दिने उहाँको हैसियत छ? उहाँले 16 महिना 17 महिनामा गर्न नसक्ने काम मैले 3 महिनामा गरेर देखाउँदा उहाँलाई त्यो डाहा भएको छ। अब उहाँका विषयमा कसैले विरोध गर्छ, विभिन्न सञ्चार माध्यमहरूले उहाँको विरुद्धमा लेखिरहेको छ कि मैले लेख्न लगाएको थियो। पत्रकार त्यति असक्षम छन्, जनताले त्यो कुरा थाहा पाउँदैन। मैले राम्रो काम गरेको हुनाले त्यसको प्रशंसा भयो होला। मैले नराम्रो काम गर्न साथ कसले प्रशंसा गर्छ? त्यो त गलतलाई त गलतै भन्नुपर्छ। त्यो म प्रतिको डाहा हो उहाँको। तर योगेशजीको भनाइ के छ भने बतास समूहले चाहिँ नारायणी सङ्ग्रहालयभित्र छ नि रेस्टुरेन्ट खोल्ने जुन अनुमति पायो त्यो पनि मलाई पछि मात्रै थाहा भयो, अहिले भर्खरै थाहा भयो, मलाई थाहै थिएन बतास समूहलाई दिएको भन्ने कुरा भनेर उहाँले भनिरहनु भएको छ क्या। म कुन दिन चाहिँ म पर्यटन मन्त्री भएको पनि मलाई थाहा छैन भन्नु होला तपाईँलाई। उहाँलाई के थाहा हुन्छ त? थाहा पाउनु पऱ्यो नि त। म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भइसकेपछि मेरा मातहतका निकायहरू कसरी चलायमान भएछ, के काम गर्छ मैले थाहा पाउनु पऱ्यो नि त। अनि थाहा नपाउनेले किन मन्त्री हुने? 17 महिनासम्म थाहा नहुने कुरा हुन्छ भने यहाँ
होइन राजनीतिक नेतृत्वलाई कारबाही गर्न सकिन्छ, धेरै गाह्रो छ। योगेश भट्टराईले यदि गल्ती गरेको तपाईँले देख्नुभयो, प्रमाणित भयो भने कारबाही गर्न सक्नुहुन्छ उहाँलाई? कारबाही नगर्ने कुरा हुन्छ र भने कसैलाई छुट हुँदैन, मलाई पनि छुट हुँदैन। यदि मैले कुनै कमजोरी गरेँ भने सुन्नुहोस् न, मैले कुनै कमजोरी गरेँ मलाई सबै छुट हुँदैन। जसले गल्ती गर्छ गल्ती गरेकोलाई त कारबाही त हुन्छ, कानुन बमोजिम कारबाही हुन्छ। अहिले हामीले चाहिँ यो चार्टर फ्लाइटको पहिलो प्रतिवेदन आउँदाखेरि उहाँले आफैले लुगाउनु भयो। दोस्रो प्रतिवेदन मैले धौधौ खोजेर ल्याएँ, पहिलो प्रतिवेदन खोजेर ल्याएँ। अब हामी तेस्रो प्रतिवेदन हामी ल्याउँदैछौँ। होइन, तपाईँले छानबिन समिति गठन गर्नुभएको गरिसक्यो, त्यसले तेस्रो प्रतिवेदन सार्वजनिक गरेकै दिन तपाईँ एक्सन गर्नु, एक्सन गर्छौँ। एक्सन गर्ने भनेर यहाँ आएको हो, एक्सनको लागि आएको हो। मलाई लोभ लालच केही पनि छैन, म डर मान्दैन। उहाँले एउटा बडा फुर्तीका साथ भन्नुभयो जस्तो गणतन्त्र उहाँले नै लिएर आएको जस्तो गर्नुभयो उहाँले। 43 सालदेखि म जेलमा बसेको, अनि जेलमा बस्यो भनेर डकैती गर्न पाइन्छ? जे पाइ त्यो गर्न पाइन्छ? राज्यको मन्त्री हुनासाथ चाहिँ ब्रह्मलुट गर्न पाइन्छ? 43 सालदेखि राजनीतिमा लाग्यो भनेर उहाँकै ठुलै तीर मार्नु भयो। राज संस्था फाल्न लागेको मान्छे, परिवर्तन गर्न लागेको मान्छे, यो परिवर्तनै उहाँले ल्याउनु भयो। ऋषिजी सुरु गर्दाखेरि प्रेम आले कहाँ हुन्थ्यो? लुकेर बस्नु भएको थियो, पञ्चायतको पक्षमा वकालत गर्दै हुन्थ्यो, राजावादीहरूसँग सम्झौता गरिरहनु भएको थियो। त्यतिखेर भने तपाईँमाथि त राजनीतिक ब्लेम पनि उहाँले लाउनु भयो। राजावादी त म कहिले भएन ऋषिजी, होइन। म चाहिँ कङ्ग्रेस भएको 51 सालमा मनमोहन अधिकारीले नेतृत्व गर्दाखेरि 9 महिने सरकारको नेतृत्व गर्नुभयो। आफ्नो गाउँ आफै बनाऊ, नसको कार्यक्रम ल्याउनु भयो, वृद्ध भत्ता ल्याउनु। म एकदमै प्रभावित भएर म एमालेमा छिरेको। म राजावादी कहिले पनि भएन, त्यो उहाँलाई भ्रम भएको रहेछ। र अर्को कुरा, उहाँले जुन 43 सालदेखि म यसरी लागेको भनेर जुन राजनीति हवाला अथवा चाहिँ जुन उहाँले घमण्ड देखाउनु भयो, जस्तो कि उहाँले नै यो व्यवस्था ल्याएको। योगेश भट्टराई नभएको भए गणतन्त्र आउने थिएन। उहाँको ठुलो योगदान रहेछ त्यसमा, म उहाँलाई धन्यवाद दिन्छु। अनि हामी के त्यहाँ गुच्चा खेलेर बसेको थियौँ? हामी पनि त लागेको थियौँ नि परिवर्तनको लागि। म तपाईँलाई आज भन्छु ल, उहाँको त्यत्रो योगदान यदि हो भने शिक्षित वर्ग काठमाडौँमा उहाँ 2 पटक यहाँ चुनाव लड्नुभयो, धुलो चटाए नि जनताले त। 2 पटक पराजय भइसकेपछि बाध्य भएर उहाँ ताप्लेजुङ फर्किनु भयो। जबकि ताप्लेजुङमा उहाँ नफर्किने मान्छे 2 पटक यहाँका जनताले धुलो चटाएपछि ताप्लेजुङमा गएर उहाँले चुनाव लड्नुभयो, जित्नुभयो, होइन। उहाँले 3टा चुनाव लड्नुभयो, 2टा हार्नुभयो, एउटा जित्नुभयो। मैले 5वटा चुनाव लडेको छु। म ग्राउन्डबाट आएको मान्छे हो। म ग्राउन्ड रियालिटी के हुन्छ मलाई थाहा छ। 2054 सालमा एमालेबाट म वडा सदस्य भएँ, त्यसपछि जिल्ला विकास समितिको सदस्य भएँ डोटीबाट, इलाका नम्बर 6 त्यति बेला। 64 मा म झिनो मतले माओवादीसित म पराजय भएँ। 70 मा म निर्वाचित भएँ, 74 मा म निर्वाचित भएँ। अब आउने निर्वाचनमा पनि म निर्वाचित हुन्छु, यो मैले ठोक्वा गरेँ। तर उहाँले जुन चाहिँ धाक, जुन चाहिँ आफ्नो रवाब देखाउनु भएको छ, हेरौँ आउने निर्वाचनमा उहाँको के हालत हुन्छ। त्यति मात्रै हो र भने एमालेको जिल्ला अधिवेशन हुँदाखेरि ताप्लेजुङमा उहाँको सगोदर दाई जिल्लाको उपाध्यक्षमा लड्नु भएको रहेछ। उहाँको आफ्नो प्यानल बनाउनु भएको रहेछ उहाँले। त्यो उहाँको प्यानल स्वाटै धुलो चाट्यो। केपी ओलीको प्यानल जित्यो त्यहाँ ताप्लेजुङमा। अनि त्यही झोकमा उहाँ यहाँ काठमाडौँ आउनुभयो, त्यही झोकमा उहाँले यहाँ इन्टरभ्यू दिनुभयो। मैले त अहिलेसम्म उहाँको विषयमा केही भनेको थिएन नि। उहाँले मलाई बाध्य पार्नुभयो कि ऋषिजी, त्यसलाई मैले भन्न बाध्य भएँ म त। नारायणी दरबार सङ्ग्रहालय प्रकरणमा तपाईँले हात नहालेको भए हुन्थेन। आज विवाद त सुरु भयो नि, फेरि पनि गाह्रो पर्ला नि त राजनीति रूपमा। त वार सुरु भयो नि, आरोप प्रत्यारोप, पोल खोलाखोल। वारको कुरा होइन, मैले जायज काम गरेको छु, मैले गलत प्रवृत्तिलाई हटाउने काम गरेको छु, अन्यायका विरुद्धमा मैले लडेको छु, सेटिङ मैले तोडेको छु। एउटा ऐतिहासिक सङ्ग्रहालयलाई एउटा चाहिने होटल रेस्टुरेन्ट बनाउने त्यो काम मैले बन्द गरेको छु। होटल रेस्टुरेन्ट त लेखेको छैन नि। 14 रोपनी के को लागि कब्जा गरेको त ऋषिजी? म कच्चोटी भनौँ तपाईँलाई, के को बगैँचा त्यत्रो स्ट्रक्चर देख्नुहुन्न तपाईँ? बगैँचाको लागि ए उहाँ त्यसो भए पार्टनर रहेछ, उहाँहरूको सल्लाह हुँदो रहेछ कस्तो खालको स्ट्रक्चर बनाउने, के गर्ने, सल्लाह त भित्रभित्र हुँदो रहेछ नि त। योगेशजीले भन्नुभन्दा त्यो त बतासजीले भन्नु पऱ्यो नि। त्यो क्यान्टिन र कफी सपको लागि मात्रै त्यो जग्गा लिएको हो रिलिजमा। त्यत्रो स्ट्रक्चरहरू बनाएको छ,
सारा त्यहाँ उ गरेको छ। त्यो भत्काएको तपाईँले देख्नु भएन आफ्नो आँखाले, दिउँसै रात पारिदिने। तर भवनहरू तपाईँले भत्काउनु भएको छैन नि। माधवकुमार नेपालले बनाएको भवन, बाबुराम भट्टराईले बनाएको भवन, झलनाथ खनालले बनाएको भवन तपाईँले भत्काउनु भएन मैले नि त। त। ऐतिहासिक भवन त भत्काउने कुरा त भएन नि। जसले त्यहाँ कब्जा गरेको छ त्यो मात्रै भत्काउने हो, अरू किन भत्काउने। अब आयो कुरा टेन्डर त्यही 6 आनामा सेरोफेरोमा हामी फेरि फर्केर आयौँ। त्यो 6 आनाको विषयमा कति कानुन सम्मत छ त्यो कुरा हामी बुझ्छौँ, छलफल गर्छौँ र त्यही आधारमा हामी कारबाही गर्छौँ। नारायणी सङ्ग्रहालयभित्र कफी सप चाहिन्छ। मैले तपाईँलाई भने कि भनेन ऋषिजी, मैले भने त भर्खरै तपाईँलाई, त्यसको बारेमा हामी छलफल गर्छौँ। कानुनी प्रक्रिया पुरा गरेर त्यो टेन्डर लिएको छ कि छैन, त्यो सेटिङ हो कि होइन, त्यो विषयमा हामी छलफल गरेर गर्छौँ, अगाडि बढ्छौँ। त्यसो भए त्यहाँ रेस्टुरेन्ट खोल्न तपाईँ अनुमति नदिने अब चाहिँ? रेस्टुरेन्ट त 1 2 3 हुँदैन, त्यो त कुनै हालमा पनि हुँदैन। यसको लागि क्यान्टिन र कफी सप खोल्न चाहिँ तपाईँ पनि अनुमति दिनुहुन्छ? दिँदैन भने त मैले दिनुहुन्न। अब दिँदैन, त्यहाँ कुनै पनि कफी सप हुँदैन, त्यहाँ कुनै संरचना बन्दैन। नारायणी राजदरबारभित्र अब कुनै पनि होटेल, रेस्टुरेन्ट, कफी सप, क्यान्टिन हुँदैन। हिजो योगेशजी जस्तो, योगेशजीले कुनै एउटा चाहिने व्यापारी बतासलाई दिनुभयो। आज म शक्तिमा छु, आज मैले तपाईँलाई दिएँ, भोलि अर्को शक्तिमा उसले अर्कोलाई दिएला, अनि त्यसपछि त्यहाँको संरचना रहन्छ बाँकी दोष त भइहाल्छ त्यो ऋषिजी। त्यसलाई कुनै हालमा पनि त्यो दिन मिल्दैन, दिनु पनि हुँदैन, त्यो कानुन सम्मत पनि छैन। नमिल्ने कुरालाई चाहिँ दिने कुरा हुँदैन। तर सङ्ग्रहालयको कुरा गर्दाखेरि तपाईँ त अन्तर्राष्ट्रिय क्षेत्रमा पनि घुम्नु भएको छ, हेर्नु भएको छ, विश्वको विभिन्न देशमा पनि सङ्ग्रहालयभित्र त्यस्तो किसिमको छ नि कफी सपहरू त छ नि त, होटेलहरू, रेस्टुरेन्टहरू त छ नि। खुरुक्क त्यो चोकमा आउने त्यही कफी खाने, त्यहाँ कफी खाने, त्यहाँ खाजा खाने, त्यहाँ पानी पिउने, तर त्यो भित्र चाहिँ त्यो गर्न दिनु हुँदैन। किनभने मान्छेहरू घन्टौँ घुम्छन्, घुमिसकेपछि रिफ्रेस हुनको लागि पनि त कफी सप त चाहिएला नि त। त्यहीँनिर कति छ त तपाईँको त्यहाँबाट कम्तीमा तपाईँको क्यान्टिन त चाहिएला नि त, 5 मिनट पनि लाग्दैन। कफी खानको लागि। त्यो तपाईँको नारायणी राजदरबारको त्यो सङ्ग्रहालयको गेटबाट त्यो दरबारमा आउन कति समय लाग्छ ल भन्नुहोस् त। चोकमा रेस्टुरेन्ट त जति पनि छ नि त्यहाँ पालापाल, त्यो राम्रो नियतले त्यो दिएको होइन कि, त्यो नियत खराबै भएर त्यो दिएको, त्यो जिम्मा लगाइएको। अब धेरै ठाउँमा छ नि त त्यस्तो कफी सप, तपाईँलाई थाहा छ हाम्रो संसद भवनमा पनि छ। हिजो सुन्नुहोस् न, हिजो तपाईँको 6 आनाको नाममा, क्यान्टिन त्यहाँ पनि छ। 6 आनाको नाममा जसरी चाहिँ राष्ट्रपति भवन पनि क्यान्टिन छ। सुन्नुहोस् न, हिजो 6 आनाको जग्गामा जसरी तपाईँको चाहिने सेटिङमा कोरोनाको चाहिने बिगबिगी भएको बेला, मान्छे घरबाट बाहिर ननिस्किने बेलामा मान्छेले त्यसरी सेटिङमा चाहिने एउटा बतासलाई चाहिने समूहलाई 6 आना त्यो जिम्मा लगाइयो कौडीको भाउमा। त्यसपछि गएर फेरि उसले के गर्यो, 14 रोपनी अझै कब्जा गर्यो। त्यसपछि उसले के गर्छ, फेरि 14 रोपनी गर्छ। अनि के हुन्छ त्यहाँको हालत? त्यसमा 6 आनाको लागि मात्रै सहमति भएको थियो सरकारसँग? त्यही सुनिएको छ त, 6 आनाको चाहिँ टेन्डर भएको छ सेटिङमा। 6 आनाको लागि मात्रै टेन्डर 6 आनाको लागि मात्रै भएको छ, अरू भएको छैन ऋषिजी। फेरि 14 रोपनीको केही पनि भएको छैन। 10 रोपनीको बाहिर चर्चा मैले भेस्तानजीलाई सोधेँ, हाम्रो छानबिन समितिलाई सोधेँ, केही पनि भएको छैन। उहाँले त्यही भन्नुभयो, 6 आनाको लागि मात्रै दिएको, 14 रोपनीको यो होइन भन्नुभयो उहाँले। फेरि आफै आएर उहाँले राजीनामा दिएर जानुभएको छ। हाम्रो अहिले त त्यहाँको त्यो सङ्ग्रहालयको अध्यक्ष त, विकास समितिको अध्यक्ष त हाम्रो सचिवै हुनुहुन्छ, उहाँलाई राजीनामा पनि दिएर जानुभएको छ उहाँले। त्यसो भए अब तपाईँ कसैलाई बाँकी राख्नुहुन्न, दोषी जोसुकै होस् अब उम्कन सक्दैन। अब यसरी छाडा छोड्दै गयो भने कसरी यो कानुनी दायरामा त सबलाई ल्याउनु पऱ्यो नि। गलत काम गर्नेलाई त लाइनमा त ल्याउनु पऱ्यो नि ऋषिजी, त्यो त मेरो दायित्व हो त। त्यसो भए नारायणी दरबार सङ्ग्रहालयभित्र अब कसैले पनि रेस्टुरेन्ट खोल्न पाउँदैन, होटेल खोल्न पाउँदैन, र कफी सप पनि खोल्न पाउँदैन। कफी सप त्यही त मैले तपाईँलाई भने नि त, त्यो 6 आनाको विषयमा जुन सेटिङमा जो टेन्डर भएको छ, होइन क्यान्टिन खोल्न पाउँछ पाउँदैन, मेरो सिधा प्रश्न सिधा उत्तर होइन। त्यसको विषयमा त हामी छलफल गर्छौँ नि। त्यो 14 रोपनीमा जुन उहाँले चाहिने, जुन कब्जा गरेर जुन चाहिने कङ्क्रिट स्ट्रक्चर बनाउनु भएको छ, त्यो विषयमा मैले भने 6 आनाको विषयमा त हामी छानबिन गर्छौँ। 6 आनाको विषयमा तपाईँको दृष्टिकोण के हो? त्यसो भए 6 आनामा पनि त्यहाँ खोल्न दिने कि नदिने? त्यहाँ पनि बस्न दिनु हुँदैन भनाइ हो मेरो त। अब म हुँदासम्म त त्यो मैले कन्ट्रोल गरेँ, भोलि म यहाँबाट गइसकेँ फेरि चाहिने त्यो अधिकरण हुन्छ, किन गर्न दिने त्यो? त्यसो भए तपाईँ दीर्घकालीन समाधान खोज्दै हुनुहुन्छ। अब नारायणी दरबार सङ्ग्रहालयभित्र कुनै पनि छ नि मनोरञ्जनका साधनहरू सञ्चालन हुन पाउँदैन, गर्न पनि दिनु हुँदैन। त्यसको नेचुरल ब्युटी नै हराउँछ क्या। कफी खाने इच्छा छ भने मान्छे बाहिर आएर खायो भयो नि त, 5 मिनट लाग्छ त्यहाँबाट, नारायणीको गेटबाट 5 मिनटमा त्यहाँ पुगिन्छ।
चोकमा जाँदाखेरि तपाईँको करोडौँ रुपियाँ चाहिने भाडा 6 आना लिनु पऱ्यो भने करोडौँ रुपियाँ तिर्नुपर्ने मासिक। अनि त्यहाँ चाहिँ 2.5 लाख 2,35,000मा हुन्छ त त्यो? त्यसलाई सेटिङ भन्न मिल्दैन। तर योगेश भट्टराईले डोजर मन्त्री हो प्रेमाले भनेर भन्नुभएको छ। नाराइटी भित्र डोजर लगाउन मिल्छ भनेर, भवनहरू भत्काउने अधिकार छ उहाँलाई भनेर उहाँले त तपाईँमाथि त कडा टिप्पणी गर्नु। त्यसो उहाँलाई के भन्नु भन्दा त्यो जति छ नि 700 रोपनी जम्मैमा बनाउनुहोस् भन्नुहोस् न तपाईँ। उहाँको त त्यो दीर्घकालीन सोच रहेछ नि, उहाँको त प्लान त खतरा रहेछ उहाँको। तर त उहाँले त्यस्तो भनेको जस्तो मलाई त लाग्दैन। होइन, आइसकेको छ। यदि उहाँले नारायटी दरबार सङ्ग्रहालयभित्र जसरी प्रेमाले संरचना ध्वस्त पार्नुभयो, डोजर मन्त्री हो, उहाँले डोजर आतङ्क चलाउनु भयो हाम्रो समाजमा देशमा भनेर तपाईँमाथि गम्भीर आरोप लगाउनु भएको छ। बतासित साँच्चै उहाँको चाहिने राम्रै साँठगाँठ रहेछ ऋषिजी। सेयर मेम्बर पनि हो कि जस्तो लाग्यो मलाई बतास अर्गनाइजेसनको। धेरै उहाँलाई चिन्ता लाग्यो त्यो विषयमा। राज्यले नचाहिने काम, कानुनी देशमा कानुनको पालना त सबैले गर्नु पर्यो नि। कानुनको धज्जी उडाउन पाइन्छ? उहाँ त के भन्नुहुन्छ के भन्नुहुन्न थाहै हुँदैन। हेर्नुहोस्, बडा रबाबका साथमा उहाँले भन्नुभयो 43 सालमा म यस्तो गरेँ उस्तो गरेँ। उहाँ दरबार मार्गमा होटल वुडल्यान्डमा बसेर कफी खाँदाखेरि जुन बेला द्वन्द्वको अवस्था थियो, म गाउँलाई जिल्लासँग जोड्थेँ। धेरै एम्बुसहरू पार गरेर म जान्थेँ, गाउँलाई मैले जिल्लासँग जोड्थेँ। त्यही हुनाले त्यहाँबाट म 4 पटक चुनाव जितेको छु। 5वटा चुनाव लडेँ मैले, 4 पटक म जितेछु। प्रतिशतको हिसाबले भन्यो भने मेरो 80% छ। योगेश भट्टराई 3टा चुनाव लड्नुभयो, 2टा हार्नुभयो उहाँले। त्यसले धेरै कुराहरू के छ भन्दाखेरि तपाईँको उहाँको बोलीको कुनै ठेगान हुँदैन। उहाँले जति पनि काम गर्नुभयो, आफू मन्त्री भएको बेला केही काम नगरेर अर्काले गरेको काम उहाँलाई त्यो असह्य भयो। योगेश भट्टराईजीको एउटा तर्क के छ भन्दाखेरि, म राजनीति गर्दाखेरि प्रेमाले चाहिँ काठ तस्करी गर्नुहुन्थ्यो, भारतमा काठ तस्करी गरेर बस्नुहुन्थ्यो, निकासी गर्नुहुन्थ्यो, नेपालको वन जङ्गल सखा पार्नुहुन्थ्यो, उहाँ तस्कर हो भनेर उहाँले भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ? सुन्नु न, पहिला पनि एकपटक एकजना हाम्रो नेताले भन्नुभएको थियो, मैले त्यो बेला प्रमाणसहित तपाईँलाई मैले देखाएँ। म आज पनि उहाँलाई के चुनौती दिन चाहन्छु भन्दाखेरि 1 क्युफिट काठ मात्रै पनि मेरो नाममा छुटपुर्जी भएको छ भने कहीँ प्रमाण ल्याऊ, म चुनौती दिन चाहन्छु। जताभावी मान्छेलाई आरोप लगाएर त्यसको त केही अर्थ छैन। त उहाँको विषयमा मैले के सुने थाहा छ तपाईँलाई? जुन बेलामा द्वन्द्व चर्किराखेको थियो, माओवादी साथीहरू चाहिँ भूमिगत हुनुहुन्थ्यो, सेना र माओवादीको बिचमा वार भइराखेको थियो, त्यो बेलामा उहाँ खजानासहित उहाँले चाहिँ 2 नम्बरी गर्नुहुन्थ्यो। उहाँ त ताप्लेजुङबाट लुरु आएको त हो नि काठमाडौँमा, त्यही खजाना बेचेर उहाँले काठमाडौँमा घर बनाउनु भएको छ। ऋषिजी त्यो पनि सोध्नु न उहाँलाई एकचोटि। उहाँ त हतियार खजानाको तस्करी गर्नुहुन्थ्यो। उहाँ हाम्रो पार्टीका आदरणीय नेता पूर्व प्रधानमन्त्री माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि उहाँको मातहतको मन्त्रीलाई तपाईँ कामै गर्न सक्नु भएन, जनभावना अनुसार तपाईँ काम गर्न सक्नु भएन भनेर औँला ठडाउने बेला अनि तपाईँ चाहिने हतियारको तस्करी गर्ने भनेपछि उहाँ चुप्प लाग्नुभयो अरे। सोध्नु न उहाँलाई एकचोटि, हतियारको तस्करी तपाईँले गर्नुभयो कि गर्नु भएन? तातोपानीबाट भने सोध्नु न एकचोटि। तर तपाईँलाई उहाँले ठेकदार भन्नुहुन्छ, सुन तस्करी गरे भनेर भन्नुभएको छ। उहाँले जसलाई सिओ बनाउनु भयो नि पर्यटन बोर्डको, तपाईँको एयरपोर्टको भन्सार विभागमा सोध्नु होला तपाईँ। 30 ग्राम धनञ्जय रेग्मी उहाँले बनाएको सिओ, प्यारो, सायद उहाँको अनसिन पार्टनर पनि होला योगेश भट्टराईको। उहाँले 30 ग्राम सुन, काँचो सुन लिएर आउनुभयो, त्यो भन्सारले समात्यो। त्यसपछि उसले जरिमाना पनि तिर्नु भएको छ उहाँले, धनञ्जय रेग्मीले। उहाँले बनाएको सिओ, उहाँले बनाएको डिमप्रसाद पौडेल, उहाँले बनाएको चाहिँ महानिर्देशक निगमको कति तलब थियो थाहा छ तपाईँलाई? 3.5 लाखको हाराहारीमा तलब थियो उहाँले दिएको। अहिले मैले त्यो घटाएर 50,000मा झारेछु। त्यसलाई कहीँ उहाँको चाहिँ नि कमिसन आउने बाटो बन्द भएको हुनाले पनि बढी उहाँलाई डाह भयो होला म प्रति। अनि जथाभावी उहाँ भनिराख्नु भएछ, भौतारी राख्नु भएको छ। योगेश भट्टराईले मैले केही पनि सामान्य भूमाफिया हो, ठेकदार हो, राजनीतिमा उसको कुनै औचित्य छैन, उसले केही गर्न सक्दैन, जनतालाई ठगिरहेछ, के भन्नुहुन्छ तपाईँ? उहाँ आफै दिपायलमा जाँदाखेरि प्रेम आलेको अर्को नाउँ पर्यावाची हो भनेर आफै भन्नुभएको छ। तर मलाई के लाग्छ ऋषिजी भन्दाखेरि नारायण नीतिमा जब
मैले हात हालेँ, त्यो उहाँको ठुलै इन्ट्रेस्ट थियो क्या ऋषिजी। जब उहाँको इन्ट्रेस्टमाथि चाहिँ नि मैले तुषारापात गरिदिएँ, त्यसपछि उहाँलाई बढी रिस उठ्यो। अनि भएन भने भएभरिका मिडियाले उहाँको विरुद्धमा लेखिदियो। देश विदेशका सञ्चारकर्मीदेखि लिएर सबै ट्विटरमा, उसमा, फेसबुकमा, त्यो उहाँलाई बढी चाहिँ त्यसमा चाहिने रिस पनि भयो। मेरो कुनै फेरि सुनियोजित चाहिने यो होइन, प्लान पनि होइन। मैले आफ्नो कर्तव्य पुरा गरेको, यो त मेरो ड्युटी हो नि। भोलि मेरो ठाउँमा तपाईँ आए पनि अर्को आए पनि आफ्नो ड्युटी त पुरा गर्नु पऱ्यो नि। मैले खालि आफ्नो कर्तव्य पुरा गरेको। जस्तो मन्जु, नारायणी दरबार प्रकरणको कुरा गर्दाखेरि तपाईँले त्यहाँ सङ्ग्रहालयभित्र हात हालिसकेपछि तपाईँलाई कहाँ कहाँबाट फोन आयो? धम्की पनि आयो होला नि तपाईँलाई, त्यसो नगर यहीँबाट धम्की आएको छ। मलाई सबै नेताहरूले, शीर्ष नेताहरूले धन्यवाद दिनुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले राम्रो गर्नुभयो भने धन्यवाद दिनुभएको छ। हाम्रो पार्टीको आदरणीय अध्यक्ष माधव कुमार नेपालले मलाई धन्यवाद दिनुभएको छ। पुष्पकमल दाहाल प्रचण्ड अध्यक्षज्यूले, पूर्व प्रधानमन्त्रीज्यूले मलाई धन्यवाद दिनुभएको छ। सबै ठाउँबाट पोजिटिभ रेस्पोन्स छ। त्यसमा सबैले तपाईँको कार्यको वाह गरे। म एकदम सेटिस्फाई छु। तर यो मैले कुनै ठुलो पहाड मैले गरेको पनि छैन। मैले सामान्य कुरा हो यो त मेरो ड्युटी हो नि। मैले त आफ्नो जिम्मेवारी मात्रै पुरा गरेको हो। अब यस्तो जिम्मेवारी पुरा गर्नु यो त खालि टेलर मात्रै हो, फिल्म त अझै बाँकी छ। त्यसो प्रेमालीको यो सुरुवात मात्रै हो, यो टेलर मात्रै हो। टेलर मात्रै बुझ्नुहुन्छ नि। अब एक्सन हुन बाँकी छ। यो कास्टिङ मात्रै हो, यो कास्टिङ मात्र हो, फिल्म हेर्न बाँकी छ। धेरै प्रकरणहरू आउँछन्। अब हेरौँ, फोहोरहरू धेरै छोडेर गएका छन्, त्यसलाई सफा त गर्नु पऱ्यो नि कसैले। जति मैले सक्छु मैले गर्छु, मैले नसकेको आउने मन्त्रीले गर्छ। त्यो त हाम्रो ड्युटी हो त ऋषिजी। प्रधानमन्त्री शेरबहादुर देउवाले तपाईँलाई पूर्ण रूपमा समर्थन गर्नुभएको छैन? नारायणी राजदरबार सङ्ग्रहालय प्रकरणमा तपाईँले काम गरिसकेपछि वाह वाह भनेर उहाँले नारायणीको कुरा मात्र, जुनसुकै काम गर्न पनि हामी स्वतन्त्र छौँ। हामीलाई कुनै हस्तक्षेप छैन। प्रधानमन्त्रीको पूर्ण समर्थन छ। सम्माननीय प्रधानमन्त्रीज्यू एकदम सेटिस्फाई हुनुहुन्छ। कुनै उहाँको हस्तक्षेप पनि छैन। हामीले काम गरिसकेपछि मैले ब्रिफिङ पनि गरेँ उहाँलाई, उहाँ एकदम सेटिस्फाई हुनुहुन्छ। भोलि अर्को एक्सन गर्नु पर्ला। सबै कुरा चाहिने मा चाहिँ कुनै चाहिँ बन्देज छैन। त्यसमा म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। अब बताससम्म तपाईँको विरुद्ध अदालतमा जाने रे, म छोड्दिनँ भनेर भन्नुभएको छ उहाँले। हुन्छ, त्यो त बाटो त खुला छ नि। कानुनी प्रक्रिया अपनाउने त उहाँको आफ्नो स्वतन्त्रता छ। सरकारको जग्गा उहाँले आफैले कब्जा गर्ने, आफै चाहिँ अदालत जाने, जानुस्, त्यसमा केही समस्या भएन। हामी त्यसको जवाब दिउँला। होइन, सम्झौता तपाईँले गर्नुभएको छ नि त उहाँलाई त्यहाँ कफी सप खोल्न दिने। फेरि तपाईँ 6 आनाको टेन्डर कौडीको भाउमा चाहिँ तपाईँको चाहिँ टेन्डरमा उहाँले लिनुभएको छ। 14 रोपनीको भाव छैन के ऋषि? 14 रोपनीको कुनै पनि सम्झौता छैन। 6 आनाको लागि मात्र सम्झौता छैन। त्यो जबरजस्ती गर्नुभयो उहाँले। त्यो उहाँको ठुलो दुस्साहस पनि हो क्या। ठुलो दुस्साहस गर्नुभयो उहाँले। त्यो गर्दै नमिल्ने काम उहाँले गर्नुभयो क्या। तर हुन त अरू पूर्व मन्त्रीहरूको पनि सपोर्ट त होला उहाँलाई, गर्नुभयो होला उहाँले, होइन? उहाँलाई सपोर्ट गर्नुभयो होला। तर यो ठुलो दुस्साहस। तर आनन्दराज बतासको त प्रधानमन्त्री शेरबहादुर देउवासँग नि सम्बन्ध छ नि। 27 वर्ष सँगै बसेर काम गरेको भनेर उहाँले बताउनु भएको छ नि। आनन्द बतासको मात्रै सम्बन्ध हुन्छ, 3 करोड नेपाली जनताको सम्बन्ध हुँदैन आफ्नो प्रधानमन्त्रीसित? सबैको सम्बन्ध छ नि। हामीलाई गौरव छ नि शेरबहादुर देउवा प्रधानमन्त्री भएकोमा। मेरो पनि सम्बन्ध छ, उहाँको पनि सम्बन्ध छ, तपाईँको पनि सम्बन्ध छ। 3 करोड नेपाली जनताको सम्बन्ध छ नि। अनि सम्बन्ध हुनासाथ जे मन लाग्यो त्यो गर्न मिल्छ र भने ऋषिजी? अहिलेको अवस्थामा तपाईँ लन्डन जानुभयो र तपाईँ दुवा पनि जानुभयो, तपाईँ खाडी मुलुक पनि जानुभयो। अस्ति टिकट प्रकरण कुरा आएको छ क्या, तपाईँले महँगोमा चाहिँ टिकट लिएर जानु पऱ्यो, घुम्नु पऱ्यो क्या। सुन्नुहोस् न, त्यो बाहिर एकदम वास्तविकता बताउनुहोस् है। म तपाईँलाई भन्छु, WTMको प्रोग्राममा जाँदाखेरि जाँदाभन्दा अगावै हाम्रो पर्यटन बोर्डको CEO धनञ्जय रेग्मीजीले मलाई जानु पऱ्यो हजुर WTMको प्रोग्राममा लन्डन भन्नुभयो। सचिवजीले भन्नुभयो, होइन? मैले किन जाने, म नजाउँ, मेरो यहाँ काम छ, धेरै कामहरू ठाटी छ, मैले काम गर्नुपर्छ भने। नै जानु पऱ्यो हजुर, जानु पऱ्यो, मेरो यहाँ ब्रिफिङको काम पनि बाँकी छ भने जानै पऱ्यो। त्यो त राम्रो छ, त्यो इन्टरनेसनल फोरम हो, त्यहाँ बोल्नुपर्छ, टुरिज्म प्रमोसनको लागि बोल्नुपर्छ भन्नुभयो उहाँहरूले। अब त ठिकै छ भनेर गइयो। अब त्यो क्याबिनेटबाट पनि पास भएको छ। पर्यटन मन्त्रालयले त्यसको टिकट पनि बियर गर्ने भनेछ। अब टिकट कति पर्छ के पर्छ मैले सोध्दै हिँड्ने हो र भने। तर बाहिर चर्चा भयो नि त, महँगो टिकटमा जानु हो। सुन्नुहोस् न, त्यो त मन्त्रालयको काम हो नि, त्यो मेरो काम त होइन नि। एउटा देशको मन्त्री
जहाजमा नचढेर जहाजमा नउडेर कि पैदल लन्डन जान सक्छ त अनि ऋषिजी? त्यो त राज्यले गर्ने दायित्व हो नि, होइन? अब त्यहाँ गइसकेपछि अब बोल्ने कुरामा चाहिने सबै देशका मन्त्रीहरूले भाग लिएछन्, पार्टिसिपेन्ट भएछन्, सबले आफ्नो आफ्नो देशको टुरिज्म प्रमोसनको कुराहरू गरेका छन्। म त त्यो टेबलभन्दा बाहिर हेर्नुहोस्। अब यस्तो फित्लो चाहिँ म्यानेजमेन्टले गर्दाखेरि बदनाम मेरो भन्दा पनि देशको बदनाम भयो नि। सबै मन्त्रीले राउन्ड टेबलमा आफ्नो आफ्नो देशको टुरिज्म प्रमोसनको कुराहरू गरिराख्नु भएको छ। म त टेबलभन्दा बाहिर छु के, आउट अफ टेबल। अब कस्तो चाहिने तपाईँको व्यवस्थापन होला भन्नुहोस् न। अब त्यस्ता मान्छेलाई योगेशजीले पाउनु भएको छ। हिजो उहाँले भन्नुभयो त्यो बिचरा 2-3 बोतल रक्सी लिएर आएको धनञ्जय भन्नुभयो, होइन? त्यो 2-3 बोतल हो र भने 6 बोतल रक्सी ल्याएको प्रमाण भेटेको छ। 5,000 उहाँले जरिमाना तिर्नु भएको छ अनि उहाँ 3 बोतल भन्दै हुनुहुन्छ महाशयले। अनि तपाईँले चाहिँ 10 बोतल रक्सी ल्याएको? जबकि म रक्सी नै खाँदैन। तपाईँले रक्सी ल्याएकै होइन? छैन, म होइन नेवर, म रक्सी पनि खाँदैन। सुन्नुहोस् न, म विस्की पनि, सुन्नुहोस् न, रक्सी भनेको त रक्सी भनेको सुन्नुहोस् न, रक्सी भने धेरै परको कुरा भयो कि ऋषिजी। रक्सी भन्दा एकदम कम लाग्ने हुन्छ नि वाइन, म वाइन समेत त म खाँदैन। कहाँको रक्सीको कुरा गरेँ होला? तर तपाईँले अरू साथीभाइलाई ल्याइदिनु पर्यो रक्सी। होइन भने होइन, मन्त्रीले रक्सी बोकेर जानुपर्छ साथीभाइको लागि। झन् साथीभाइले गिफ्ट लिएर आउँछन् दसैँ तिहारमा। तपाईँ रोलेक्स घडी माधवमा नेपाललाई ल्याइदिनु पर्यो। ए बाबा, रोलेक्स घडी मैले भने रोलेक्स घडी देखाओस् भने प्रुफ गरेर देखाए भयो नि। सिसिटिभीमा त देखिन्छ अरे नि त। देखाए भयो नि त नि। अनावश्यक चाहिने त्यो योगेश भट्टराईले भन्नुभएको छ सिसिटिभी हेर्नु उहाँले चुनौती दिनुभएको छ सबैलाई। उहाँको कुरा छोडिदिनुहोस् कि उहाँ चाहिने कुन चाहिने तनावमा हुनुहुन्थ्यो। तपाईँले पनि उल्टो प्रश्न सोध्नुभयो, उहाँले पनि उल्टो जवाब दिनुभयो। मोबाइल पनि तपाईँ ल्याएको होइन? सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न भने माधव नेपाललाई मैले दिँदै दिएको छैन। आइफोन दिएको होइन भने त्यो गलत कुरा नभन्नुहोस् न तपाईँ। फेरि त अर्काका कुरा सुनेर तपाईँ किन त्यसरी कुरा गर्नुहुन्छ? त्यो कुरा सुन्दा मेरो कान पाकिसक्यो। वाहियात कुरा हो त्यो, झुट कुरा हो त्यो, त्यसको कुनै अर्थ छैन क्या ऋषिजी। त्यसो भयो भने अर्को प्रसङ्गमा जाउँ बरु। त्यसो भए ठिक छ, यो च्याप्टर क्लोज। जस्तो तपाईँले धनञ्जय रेग्मीलाई हटाउँछु भन्नुभएको छ, हटाउन सक्नु भएन, अदालतले उहाँलाई फेरि बचाइदियो। उहाँले आंशिक आदेश लिएर आउनुभएको छ। अब 3 गते फेरि बहस हुन्छ। हाम्रो यहाँबाट हामीले जुन समिति बनाएका छौँ छानबिनको लागि, उहाँहरूले चाहिने रिपोर्ट कलेक्सन गरिराख्नु भएको छ, बयान लिइराख्नु भएको छ। थुप्रै त्रुटिहरू उहाँका भेटेका छन् अनि उहाँलाई नै जोगाउन योगेश भट्टराईजी लागिराख्नु भएको छ, होइन? त्यसो भएको हुनाले अब 3 गतेको फैसला पछि सबै कुरा अगाडि आउँछ। तर तपाईँले धनञ्जय रेग्मीलाई साँडे भनिसकेपछि तपाईँ विवादमा पर्नुभयो नि, किन साँडे भन्नुभयो भन्नुहोस् त, आज खुलस्त पार्नुहोस् त। होइन, कहिलेकाहीँ के हुन्छ, आफ्नो मातहतका कर्मचारीहरूलाई कहिलेकाहीँ अलिकता टाइट पनि गर्नुपर्छ। उहाँको त्यो सबै कुरा एक्टिभिटी हेर्दाखेरि त्यस्तै थियो क्या लगभग। त्यो खालि एउटा मैले ऊ मात्रै गरेको उहाँलाई, त्यस्तो अन्यथा होइन। अलिक कर्मचारी भयो चाहिँ अलिक शिष्ट हुनु पऱ्यो, होइन? अलिकता तपाईँको चाहिने आफ्नो मर्यादामा हिँड्नु पऱ्यो, होइन? उहाँको जुन बिहेभ त त्यो मलाई राम्रो नलागेको हुनाले मैले त्यो नभन्दा पनि हुन्थ्यो, तर भइहाल्यो भने, होइन? तर अलिकता उहाँले पनि कर्मचारीमाथि आक्रमण गर्नुहुन्छ, गाली गर्नुहुन्छ, कर्मचारीमाथि तपाईँ सुन्नुहोस् न आक्रोशित भएर गाली गर्ने। म ब्राह्मण क्षेत्री जस्तो चाहिँ मिलाएर बोल्न जान्दैन, मगरको छोरो, जे देखेछु त्यो बोल्छु मैले। अब बोल्दाखेरि तपाईँ पनि इन्टरभ्यू लिँदैन कति जोडले बोल्नुहुन्छ त? त्यो रिसाएको होइन नि त, त्यो स्वभाव हुन्छ मान्छेको, होइन? अब तपाईँ ऋषि धमला हुनुहुन्छ, तपाईँ त जनजातिको स्वभाव जस्तो मान्छु म त तपाईँलाई। त्यसो भने यो आफ्नो आफ्नो स्वभाव हुन्छ, त्यसलाई अन्यथा कसैले लिनु हुँदैन। त्यसो भए जहाँ जाँदै लुम्बिनी विकास कोषको कुरा गर्न चाहन्छु मन्जु, त्यहाँ पनि फेरि होटेल खोल्नको लागि तपाईँले अनुमति दिनुभएको छ अरे नि? हो, त्यो मास्टर प्लान अनुसार धेरै ठाउँमा हामीले चाहिँ त्यहाँ चाहिने तपाईँको चाहिने 2-2 बिघा 3 बिघा 4 बिघामा सबै दिने गरिएको छ। त्यहाँ फेरि हकी होटेल भन्ने पनि छ, पहिला जापानिजले चलाएको थियो अनि पछिल्लो चरणमा चाहिने हाम्रो यति होल्डिङले त्यो लिनुभएको छ। त्यो मास्टर प्लान अनुसार जहाँ खाली छ त्यसलाई छिटै कम्प्लिट गर्नको लागि त्यो नियम प्रक्रिया अनुसार दिन मिल्छ। त्यो सुरज वैद्यलाई तपाईँले होटेल खोल्न अनुमति दिनुभएको? किन दिन नमिल्ने हुन्छ र भने वास्तविकता के हो जनता जान्नु। सुन्नुहोस् न, म आउनुभन्दा पहिल्यै त्यो त्यसको चाहिने मास्टर प्लानमा धेरैले चाहिँ त्यहाँ निवेदन हालेका थिए। निवेदन अनुसारको डिजाइन हाम्रो लुम्बिनी विकास कोषले एउटा डिजाइन मापदण्ड बनाएको थियो। त्यो मापदण्ड सुरज वैद्य लगायतका अरू कम्पनीले पनि दिएको थियो, त्यही अनुसार चाहिँ दिने कामहरू चाहिँ
भएको छ। बोर्डको बैठकले दिएको छ। फेरि तर मास्टर प्लान अनुसार त्यहाँ 2वटा भन्दा 3वटा होटल कसैले पनि खोल्न पाउँदैन नि त। किन पाउँदैन? जति मास्टर प्लानमा जे छ त्यो मापदण्ड अनुसारै दिएको छ। फेरि त्यसमा तलमाथि छैन, त्यसमा दिएन म भन्दैन, त्यो हिचकिचाउट छैन मलाई त्यसमा। किन बाहिर चर्चा भएको छ सुरज वैद्यलाई होइन पेरुमालेले अनुमति दिनुभयो लुम्बिनीमा होटल खोल्नको लागि। किन नदिँदै भने जे हो त्यही भन्छु मैले। मास्टर प्लानमा जे छ त्यही अनुसार चाहिँ त्यो निर्णय भएको हो। अब तपाईँ नेपाल वायुसेनालाई बचाउन सक्नुहुन्छ? अहिले घाटामा छ नि। विगतमा म नहुँदाखेरि जब तपाईँको चाहिने यो न्यारो बडी वाइड बडी 4 घन्टा 5 घन्टा भन्दा बढी उड्थेन। म आइसकेपछि अहिले हेर्नुहोस् त 10 घन्टा 12 घन्टा उडान भरिराखेको छ। त्यसलाई 18 घन्टा कसरी पुर्याउने भनेर हामी गृह कार्य गरिराखेका छौँ। 63 वर्षको इतिहासमा गुड फर डेन्जरस क्यारी गर्नको लागि हामीले त्यो निर्णय गरेका छौँ, त्यो सम्झौता गरेका छौँ, त्यो स्वीकृति हामीले पाएका छौँ। भोलि वाइड बडीमा तपाईँको चाहिने जहाज चाहिँ युरोपमा जाँदाखेरि अथवा चाहिने कुनै अन्य देशमा जाँदाखेरि त्यो जहाज यदि खाली भयो भने त्यसमा चाहिँ हामी तपाईँको कार्गो पनि बोकेर ल्याउन सक्छौँ। त्यो कार्गो बोक्दाखेरि अरूले बोक्नुभन्दा 4 गुणा बढी त्यसको मूल्य हामीले पाउँछौँ। त्यो हुनाले हामी सुधार उन्मुख छौँ, हामी सुधार्दै गइराखेका छौँ। तपाईँको एक्सन केमा हुन्छ बताउनुहोस्, जनता जान्न चाहन्छ। होइन मैले तपाईँलाई भनिसकेँ ऋषिजी, होइन अब यो टेलर मात्रै हो। अब पशुपति क्षेत्र विकास कोष पशुपति क्षेत्र विकास कोषमा पनि सुधार्न सक्नुहुन्छ, त्यहाँ धेरै गाह्रो छ नि। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 25 करोड भारू पैसा दिएर पशुपति क्षेत्र हाताभित्र 17 रोपनीमा भएको जग्गामा होटल निर्माण गर्ने भनेर उहाँले चाहिँ 25 करोड रुपियाँ दिनुभएको थियो। त्यो अनुसारको त्यहाँ भवन पनि निर्माण भयो। पूर्व प्रधानमन्त्री केपी ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन पनि गर्नुभयो। र त्यो चाहिने पशुपति क्षेत्र विकास कोषले नै सञ्चालन गर्नुपर्थ्यो। तर त्यसलाई पनि के गरियो भन्दा तपाईँको सेटिङमा त्यो टेन्डर पनि दिइयो भन्ने कुरा आएको छ। मलाई फोनबाट पनि आएको छ। तपाईँले त छानबिन समिति गठन गर्नुभएको छ। मेरो सचिवालयमा पनि त्यो कुरा आएको छ। त्यो तथ्य सत्य के हो भनेर मैले छानबिन कमिटी गठन गरेको छु। अब छिटै त्यसको प्रतिवेदन सार्वजनिक हुन्छ। त्यहाँ पनि तपाईँ अब छोड्नुहुन्न दोषीलाई, गल्ती गर्नेलाई। तपाईँलाई मैले सुरुमा कोषको कुरा गरिरहेको छु। मैले सुरुदेखि तपाईँलाई अन्तिमसम्म भन्दैछु, टेलर हो यो, टेलर। यो नारायणहिटी सङ्ग्रहालय भनेको एउटा टेलर हो। यो फिल्म बिस्तारै आउँछ। नेतृत्वले छ नि राम्रो काम गरेको देख्न चाहँदैन, अनि प्रेमालेलाई हटाएर एक्सन लिएर राजीनामा गराउनु बाध्य पार्यो भने होइन, सबै नेताहरू खुसी हुनुहुन्छ, त्यस्तो केही पनि छैन। इङ्ग्लिसमा एउटा भनाइ छ नि ऋषिजी, गाह्रोको कुरा गर्नुभयो नि। वान पोलिटिसियन हु विन विदाउट एनी ट्रबल द्याट इज विक्ट्री, बट वान हु विन विथ लट अफ ट्रबल्स द्याट इज हिस्ट्री। अप्ठ्यारो छ, फोहोर धेरै छ, सफा गर्नुपर्ने छ। म सफा गरेर छोड्छु, जति सक्छु त्यति सफा गर्छु। र अर्को एउटा नेपालीमा भनाइ छ, हात्ती हिँड्दै गर्छ, कुकुर भोग्दै गर्छ। बस मैले आफ्नो ड्युटी पुरा गर्ने हो। थ्याङ्क यू सो मच भन्छु। धन्यवाद। तपाईँलाई बधाई छ, सफलताको शुभकामना छ। राम्रो काम गर्नुहोस् र एक्सन ओरिएन्टेड मन्त्रीको रूपमा देख्नुहोस् जनताको बेचमा। हस्, नमस्कार। धन्यवाद ऋषिजी, मलाई मेरो कुरा राख्ने जुन अवसर दिनुभयो यसको लागि तपाईँ लगायत सबै साथीहरू